ओके सो लास्ट क्लासमा हामीले यो यी कुराहरू सरसरी फर्मुलाहरू हेरेका थियौँ है। अब यो फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ तपाईँहरूले। यो केसेसहरू पनि हामीले हेरेका थियौँ होइन। जस्तो कि यो सिग्रे फर्मुलाहरू भयो होइन। त्यसै गरी सिग्रे फर्मुलामा तपाईँले रुल्सहरू के 0.5। अब इक्जाममा चाहिँ तपाईँलाई 0.5 मेगाहर्ज र यो 1 मेगाहर्ज मात्र सोधेको छ है अहिलेसम्म, र सोध्ने पनि यही नै हो। 0.5 र 1 मात्र सोध्छ है, त्यो धेरै टेन्सन लिनु पर्दैन। सो 0.5 मेगाहर्जकोलाई हो भने फेरि त्यसमा पनि फेयर वेदर कन्डिसन छ भने के गर्ने होइन। फेयर वेदर कन्डिसन छैन भने के गर्ने भन्ने कुरा हामीले हेरेका थियौँ। जस्तो सरसर्ती फेरि यो रुल्सलाई म रिभिजन गरिदिन्छु। सो हाम्रो आरआई लेभल इन्डेक्सको फर्मुला भनेको 3.5 होइन, जिएम प्लस 60 माइनस 33 लग DI/20 माइनस 30 dB हो होइन। सो जिएम भनेको भोल्टेज ग्रेडियन्ट हो, यो क्वेसनले दिएको हुन्छ, र चाहिँ केबी पर सिएममै हुनु पर्यो है, केबी पर सिएममै हुनु पर्यो। र यो जुन डी छ जुन डायमिटर, यो चाहिँ सिएममा हुनु पर्यो भने यो जुन डिस्टेन्स छ एरियल डिस्टेन्स जसलाई क्यापिटल डी भन्छ, यो चाहिँ फेरि मिटरमा हुनु पर्यो है। अब क्वेसनमा यो फर्मुला दिने बेलामा फर्मुलामा पनि लेखिदिएको हुन्छ उसले है। यो स्मल डी चाहिँ सिएममा हुनुपर्छ, क्यापिटल डी चाहिँ मिटरमा हुनुपर्छ, र यो जिएम भनेको चाहिँ केबी पर सिएममा हो भनेर दिएको हुन्छ उसले। अब सिग्रे फर्मुलै दिएन भने, क्वेसनमा फर्मुलै दिएन भने त समस्या पर्छ। त्यही भएर यो फर्मुला एउटा चाहिँ याद गरेर जानु होला है, सिग्रे फर्मुलाको। रुल्स भनेको कुरा चाहिँ अब यो त दिएको हुँदैन, यो चाहिँ तपाईँले याद गरेर जानुपर्ने हुन्छ। सो 0.5 मेगाहर्ज र फेयर वेदर कन्डिसन छ भने हेर्नुहोस् त, इफ वान अफ द आरआई इज एटलिस्ट 3 dB हायर होइन, बाँकीभन्दा 3 dB हायर छ भने चाहिँ त्यो नै चाहिँ आरआई लेभल भयो सिस्टमको। होइन भने सिस्टमको आरआई लेभल चाहिँ के हुँदो रहेछ त, सबसे ठुलो जुन दुईवटा छ त्यसको चाहिँ एभरेज गर्ने र त्यसमा 1.5 थपिदिने होइन। अब 0.5 होइन 1 मेगाहर्ज भयो भने चाहिँ 6 dB चाहिँ कम हालिदिने होइन। ऐनको जुन एन्सर छ त्यो एन्सरमा चाहिँ 6 dB कम हालिदिने हो। र रेनी कन्डिसन छ भने ऐनको फेयर कन्डिसन भयो, र रेनी कन्डिसन छ भने चाहिँ 17 dB चाहिँ थपिदिने हो होइन। सो फ्रिक्वेन्सी बढ्यो भने 6 dB घटाइदिने। फ्रिक्वेन्सी त्यही छ र वेदर चाहिँ हाम्रो रेनी छ होइन, वेदर चाहिँ अलिक फेभरेबल भयो भने 17 dB चाहिँ बढाइदिने हो है। सो रुल्स यति नै हो होइन। सो यही रुल्स राखेर चाहिँ हामी एउटा न्युमेरिकल गरौँ। सो एउटा हेरौँ है। सो यो जुन रिजल्टिङ एन लेभल छ यो त्यहाँ उता अगाडि पनि गरेको छ यिनीहरू होइन। सो अगाडिको फर्मुला मात्र हालिदिने हो, यो फर्मुला अगाडि छ, फर्मुला हालिदिनु, सल्भ गर्नुहोस् होइन। यो ठुलो कुरा भएन, 2-3 लाइनमा आउँछ। सो क्वेसन नम्बर 7 हेरौँ है। सो क्वेसन नम्बर 7मा हेर्नुहोस् त, यसरी दुईवटा दिएको छ होइन। यिनीहरूको एरियल डिस्टेन्स चाहिँ 14 छ, ठिक छ। र यो जुन एउटा पोइन्ट छ होइन, एउटा पोइन्ट छ, पोइन्टबाट चाहिँ यो डिस्टेन्स 17 भनेको छ र 16 भनेको छ, बाँकी चाहिँ 14 छ है। सो यो नम्बर अफ सब कन्डक्टर इन अ बन्डल, त्यो जुन एउटा कन्डक्टरभित्र जुन सब कन्डक्टर हुन्छ त्यो चाहिँ 4वटा भनेको छ होइन। र जुन डायमिटर छ यिनीहरूको त्यो चाहिँ 3.05 सिएम भनेको छ, र बन्डल स्पेसिङ चाहिँ 45.72 सिएम भनेको छ है, जुन बन्डलहरूको जुन स्पेसिङ छ। र हाइट चाहिँ 20 मिटर भनेको छ। फेज सेपरेसन होइन, यिनीहरूको जुन आर फेज वाइ फेज र जुन बी फेजको जुन फेज सेपरेसन चाहिँ 14 मिटरको भनेको छ है। एन्ड इन द ओरिजिनल कन्फिगरेसन राखेको भनेको छ है, यिनीहरू ओरिजिनल कन्फिगरेसन देखेको छ। तपाईँले इक्जाममा भी कन्फिगरेसनमा पनि दिन सक्छ होइन, आर फेज यहाँ, वाइ फेज यहाँ र बी फेज यहाँ गरेर यसो भी कन्फिगरेसन दिन सक्छ। अब यो हाई भोल्टेज सिस्टम होला यो, त्यही भएर ओरिजिनल कन्फिगरेसन हुन्छ है। हामी जेनरली 400 केबीको सिस्टम हो भने चाहिँ होरिजेन्टलमा राख्छौँ। 400 केबी भन्दा सानो छ भने चाहिँ हामी भर्टिकल कन्फिगरेसन राखेको हुन्छ है। त्यो तपाईँले ट्रान्समिसन TND-मा पनि पढ्दै होला अहिले। र भोल्टेज ग्रेडियन्ट चाहिँ 20 केबी पर सिएम दिएको छ। अब के गरेर 20 केबी पर मिटरमा दियो भने यो 20 केबी पर सिएममा लग्नै पर्यो होइन, किनभने हाम्रो इम्पेरिकल फर्मुला भनेको केबी पर सिएममा छ, र यो स्मल डी भनेको सिएममा हुनु पर्यो, र क्यापिटल डी भनेको चाहिँ मिटरमा हुनु पर्यो है। र यहाँनिर 20 केबी पर सिएम भनेको छ सेन्ट्रल फेजकोलाई, र 18.4 केबी पर सिएम भनेको छ फर आउटर फेजको लागि है। सो आउटर फेजको लागि चाहिँ 18.4 भनेको छ। एन्ड क्यालकुलेट द एन लेभल एट डिस्टेन्स अफ 30 मिटर एलोङ द ग्राउन्ड फ्रम द सेन्ट्रल फेज भनेको छ होइन। सो अब यन इक्वल टु 4 छ यहाँ होइन। सो यन इक्वल टु 4 छ भने हाम्रो फर्मुला के हुन्छ त होइन, हाम्रो फर्मुला दुईवटा छ नि, एउटा यनको भ्यालु चाहिँ 2 भन्दा बढी होइन। सो यो कहाँनिर थियो त्यो फर्मुला यहाँ है। सो 2 सम्म र 2 भन्दा बढीवाला थियो नि होइन। सो 2 सम्म चाहिँ यो फर्मुला हो है, 2 सम्म यो फर्मुला हो, र 2 भन्दा बढी भयो भने चाहिँ यो फर्मुला हो, ठिक छ है। सो फर्मुला चाहिँ याद गर्नु पर्यो। सो त्यही भएर हामी यतातिर आउँ अब। सो यो चाहिँ यन इक्वल टु 4 भनेको छ होइन। सो एउटा बन्डलमा चाहिँ 4वटा सब कन्डक्टर छ भनेको छ होइन।
भन्नाले एउटा फेजमा जुन बन्डल छ त्यो बन्डलमा 4वटा सब कन्डक्टर छ। सो 2 भन्दा बढी भएको हुनाले हाम्रो लेटेस्ट फर्मुला हैन लास्ट वान फर्मुला युज गर्नु पर्यो। सो लास्ट वान फर्मुला भनेको यो हो र यसमा तपाईले an1 an2 र an3 गरेर तीनटा निकाल्नु पर्यो हैन। सो जुन e को भ्यालु छ जुन kb पर cm को यो भ्यालु भनेको चाहिँ फर्स्ट कन्डक्टर हैन। फर्स्ट कन्डक्टरको लागि कति भनेको छ त सेन्टरको लागि चाहिँ 20 भनेको छ बाँकीको लागि 18.4 भनेको छ। सो यसलाई 1 यसलाई 2 यसलाई 3 मान्ने हो भने सुरुको चाहिँ हाम्रो 18.4 वाला हो। सो 18.4 राख्नु पर्यो यहाँनिर हैन। बाँकी त त्यही अनुसार राख्नु पर्यो। त्यसैगरी an2 को ठाउँमा चाहिँ 18.4 नराखिकन कति राख्नु पर्यो त यो चाहिँ 20 राख्नु पर्यो हैन। सो बिचको लागि चाहिँ 20 राख्नु पर्यो र 3 नम्बर 3 को लागि चाहिँ 18.4 नै राख्नु पर्यो है। सो यो राखेर चाहिँ तपाईले an1 an2 र an3 निकाल्ने। an1 an2 an3 निकालेपछि तपाईले ant निकाल्न सक्नुहुन्छ है। सो टोटल कसरी निकाल्ने भन्ने कुरा पनि छ यहाँ फर्मुला हैन हामीले अस्ति गर्यौं। सो यसरी an1 an2 र an3 निकालिसकेपछि हामीलाई टोटल भनेको चाहिँ त्यो समेसन गर्ने हैन है। an1 an2 र an3 लाई समेसन गर्ने हैन कि यो 10 इन्टु लग गरेर र बाँकी भएको जुन छ यो समेसन चाहिँ यसमा गर्ने हो 10 को पावर 0.1 ani मा चाहिँ समेसन गर्ने है। सो यहाँनिर चाहिँ an1 an2 an3 राखेर समेसन गरेर बाँकी भएकोलाई चाहिँ फेरि लगले मल्टिप्लाई गरेर लास्टमा 10 ले मल्टिप्लाई गरिदिने हो है। तपाईले साउन्ड फिजिक्समा साउन्ड पढ्ने बेला पनि यसरी नै गर्नुभएको हो। ओके सो यो इम्पिरिकल फर्मुला छ। फर्मुला चाहिँ याद गरेर जानु पर्यो है। त्यसपछि आएर क्वेशन नम्बर 8 र 9 पनि ए नै हो है। अब यसमा चाहिँ हेर्नुस् त आरआई लेभलको क्वेशन सोधेको छ है। यो चाहिँ अघिनको जुन हामीले लेटेस्टको कुरा जुन गरेका थियौं क्वेशन चाहिँ यसरी आउँछ है। तपाईले हेर्नुस् त एउटा 0.5 मेगाहर्ज र एउटा 1 मेगाहर्ज है। सो 0.5 र 1 मेगाहर्जमा पनि फेयर वेदर कन्डिसन र रेनी वेदर कन्डिसन दुईटैको सोधेको छ है। अब फेयर वेदर कन्डिसन छ भने 0.5 को लागि के गर्ने हैन। अब फ्रिक्वेन्सी बढ्यो भने चाहिँ 6 dB घटाउने हो हैन। अब फेयर वेदरबाट तपाई रेनी वेदरमा जानु भयो भने चाहिँ प्लस कति गर्ने हो त यहाँनिर अघि न थियो नि +17 हैन +17 गरिदिने हो है। सो फर्मुलामा यी कुराहरु चाहिँ याद गर्नु पर्यो है। यो मैले स्लाइड चाहिँ मैले तपाईहरुलाई अपलोड गरिदिएको थिएँ है हेर्नु भयो कि भएन। ओके सो यो किन गएन यो किन नगयो माथिको गयो। ओके सो अर्को क्वेशन पनि हेर्नुस् है सरस्वती यो क्वेशनहरु चाहिँ हेर्नु होला। यसमा पनि यो इन्डक्टेन्स इन बोथ अन ट्रान्सपोज र ट्रान्सपोज भनेको छ हैन। सो अन ट्रान्सपोज र ट्रान्सपोजको लागि चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले यसरी भोल्टेज ग्रेडियन्ट म्याट्रिक्स बनाएर गरेका थियौं हो। यो पनि सरस्वती हेर्नु होला है। सो जस्तो यस्तो तीनवटा छ हैन। सो तपाईले जीएमडी र जीएमआर निकाल्नु पर्यो र हाम्रो आर इक्वल भनेको रुट अन्डर आर इन्टु बी हुन्छ है। त्यो फर्मुलामा अस्ति हामीले गरिसकेका छौं। सो यो सिमेट्रिकल दिएको छ 11 11 दिएको छ। त्यही भएर a12 र a23 भनेको 11 छ हैन। र l12 l21 यिनीहरुको डिस्टेन्स चाहिँ तपाईले निकाल्नु पर्यो है। त्यो भनेको चाहिँ हाइपोटेन्युस रुलले दिइहाल्छ रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर। हाइट दिएको छदैछ बेस दिएको छदैछ। यहाँबाट तपाईले यो डिस्टेन्स निकाल्न सक्नुहुन्छ जसको भ्यालु चाहिँ 37.2 रहेछ है। सो यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 37.2 यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 31.9 भनेको छ है। सो यहाँदेखि यहाँसम्म डिस्टेन्स 15 छ भने यहाँदेखिको यहाँसम्मको डिस्टेन्स चाहिँ 30 हुने हो। ठ्याक्कै इमेज बनेको र 30 हुने भयो है। र तपाईसँग डिस्टेन्स आइसकेपछि तपाईले p म्याट्रिक्स निकाल्न सक्नु भइहाल्छ हैन। यसको तपाईको फर्मुला छदैछ। सो p11 p22 p33 को फर्मुला भनेको ln 2 इन्टु di डिभाइड बाइ ri थियो हैन। अस्ति हामीले निकालेको फर्मुला। सो यहाँबाट तपाईले यो फर्मुला लगाएर p11 p12 p13 र यी अरु यो चाहिँ 9 वटा जुन इलिमेन्ट छ त्यो 9 वटा इलिमेन्ट निकाल्न सक्नुहुन्छ। सो यहाँबाट तपाईले p म्याट्रिक्स निकाल्न सक्नुहुन्छ है। सो हाम्रो मेन काम भनेको पहिला p म्याट्रिक्स निकाल्ने हो। p म्याट्रिक्स निकालिसकेपछि त त्यसलाई हामीले मल्टिप्लाई मात्र गर्ने हो इन्डक्टेन्स। सो इन्डक्टेन्स निकाल्नु पर्यो भने 0.2 ले मल्टिप्लाई गरिदिने हो है। अब यो चाहिँ मिली हेनरी पर किलोमिटरमा आयो ठीक छ। अब अन ट्रान्सपोज छ भने के गर्ने र ट्रान्सपोज छ भने के गर्ने अस्ति हामीले कुरा गरेका थियौं नि याद छ कसैलाई। हामी अन ट्रान्सपोज र ट्रान्सपोजमा हामीले के गरेका थियौं हामीले अन ट्रान्सपोजमा हामी यो जुन डायगोनल म्याट्रिक्स जुन छ त्यो डायगोनल म्याट्रिक्सलाई हामी चल्दैनौं नि हैन। सो डायगोनल म्याट्रिक्स चाहिँ सेम गर्छौं र बाँकी चाहिँ के गर्छौं हामी सम गर्छौं भनेका थियौं हो। यसमा होला है त्यो।
ओके हेर्नुहोस् त। सो यहाँसम्म हामीले पोटेन्सियल म्याट्रिक्स निकाल्यौँ होइन। सो पोटेन्सियल म्याट्रिक्स निकाल्यौँ यहाँसम्म र इन्डक्टेन्स निकाल्नु छ भने 0.2 ले मल्टिप्लाई गर्ने हो। क्यापासिटेन्स निकाल्नु छ भने चाहिँ 1/2 पाई एप्सिलन नट होइन, यो 2 पाई एप्सिलन नटले मल्टिप्लाई गर्ने हो भनेर भनेका थियौँ हामीले है। र यो चाहिँ अनट्रान्सपोज लाइनको निकालेको हो होइन। जस्तो अहिले हामीले सुरुमा निकालेको जुन पनि अनट्रान्सपोजको लागि, अब हामीले ट्रान्सपोज गर्नु पर्यो भने चाहिँ हामीले डाइनल इलिमेन्ट्सहरूको चाहिँ एभरेज निकाल्ने भनेका थियौँ है, ठिक छ। सो CM1 ड्यास भनेको चाहिँ सबैको जुन डाइनल इलिमेन्ट छ यिनीहरूलाई चाहिँ हामीले यो 3/3 को भएको हुनाले यिनीहरूलाई एभरेज गरिराख्नु नगरे पनि हुन्छ, एउटै आउँछ एन्सर होइन। यदि यो तिनवटा चाहिँ सिमेट्रिकल छ भने एउटै एन्सर आउँछ। सो चाहिँ डाइनल इलिमेन्ट्सलाई चाहिँ तपाईँले एभरेज गरिराख्नु पर्दैन होइन, प्रायः सिमेट्रिकल नै हुने हो। यदि सिमेट्रिकल छैन, यो बिचको जुन डाइनल इलिमेन्ट छ सिमेट्रिकल छैन भने चाहिँ के गर्ने त, यिनीहरूलाई समेसन गर्ने र एभरेज गर्ने होइन। सो CS1 ड्यास यिनीहरू चाहिँ एभरेज गर्ने र बाँकी यो जुन नन डाइनल इलिमेन्ट्सहरूको चाहिँ एभरेज गरिदिने र एभरेज गरेको भ्यालु चाहिँ यहाँनिर हालिदिने हो भनेको थियो है। सो ट्रान्सपोजमा चाहिँ ठिक छ। सो त्यही भएर यसमा हेर्नुहोस् त, यसमा तपाईँले पी म्याट्रिक्स निकाल्नु भयो होइन। सो पी म्याट्रिक्समा अहिले यो डाइनल इलिमेन्ट्स त सबैको सेम छ, त्यही भएर ट्रान्सपोजमा पनि यही नै आउने भयो होइन। यदि डाइनल इलिमेन्ट्स चाहिँ सेम छैन भने यो तिनवटा जोडेर /3 गर्ने र त्यो नै चाहिँ यहाँनिर हालिदिने हो। र यो नन डाइनल इलिमेन्ट चाहिँ यिनीहरू चाहिँ सेम हुँदैन होइन, यिनीहरू जोडिदिने पहिला, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यो छवटा जोड्ने र /6 गर्ने, जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ यहाँनिर हालिदिने होइन। सो त्यो भने चाहिँ 0.177 आउँदो रहेछ। सो 0.177 चाहिँ यहाँनिर हालिदिने है। सो यो चाहिँ ट्रान्सपोजको लागि भयो। सिमिलरली क्यापेसिटेन्सको केसमा पनि त्यही गर्ने हो। क्यापेसिटेन्सको केसमा चाहिँ के गर्ने त, यो पीलाई चाहिँ 0.2 ले होइन कि 2 पाई एप्सिलन नटले मल्टिप्लाई गरिदिने है, 2 पाई एप्सिलन नटले मल्टिप्लाई गरिदिने र जति भ्यालु आउँछ त्यो भनेको क्यापेसिटेन्स भयो अन ट्रान्सपोजको है। ट्रान्सपोजको लागि छ भने चाहिँ अहिलेकै रुल्स लगाइदिने है त। ओके सो क्वेसन चाहिँ के हो सर? क्वेसन चाहिँ यही हो, तपाईँलाई यो निकाल भन्छ क्या, क्यापेसिटेन्स निकाल अथवा इन्डक्टेन्स निकाल भन्छ ट्रान्सपोज केसलाई अन ट्रान्सपोज केसको लागि, ठिक छ। जस्तो यो अहिले मैले सल्भ गरेको क्वेसन चाहिँ क्वेसन नम्बर 10 को भयो होइन। क्वेसन नम्बर 11 चाहिँ तपाईँले गर्नुहोस्, तरिका त्यही भयो होइन। यहाँ हेर्नुहोस्, क्यालकुलेट द इन्डक्टेन्स इन बोथ अन ट्रान्सपोज एन्ड ट्रान्सपोज कन्डिसन भनेको छ है। क्वेसन यसरी दिएको छ, यसको चाहिँ तपाईँले पी म्याट्रिक्स निकालेर, अब यहाँ मैले इन्डक्टेन्सको मात्रै देखाइदिएको छु होइन, तपाईँले क्यापेसिटेन्सको निकाल्नु पर्यो, तरिका एउटै हो। अब यही पी म्याट्रिक्सलाई चाहिँ 2 पाई एप्सिलन नटले मल्टिप्लाई गरेपछि क्यापेसिटेन्स आइ नै हाल्यो है अन ट्रान्सपोजको। ट्रान्सपोज निकाल्नु पर्यो भने चाहिँ डाइनल इलिमेन्टलाई समेसन गरेर /3 गर्ने, त्यो यहाँनिर राखिदिने र नन डाइनल इलिमेन्ट्सको एभरेज निकालेर यो चाहिँ नन डाइनल इलिमेन्टको ठाउँमा हालिदिने ट्रान्सपोजको लागि है। ओके अर्को क्वेसन चाहिँ हेर्नुहोस् त, यसमा पनि त्यही नै हो, क्यापेसिटेन्स निकाल भनेको छ अन ट्रान्सपोज र ट्रान्सपोज केसको लागि होइन। सबै क्वेसन आउने त्यस्तै हो, क्यापेसिटेन्स कहिले आउँछ कहिले इन्डक्टेन्स भनेर सोधिन्छ। यसमा पनि त्यही गर्ने हो, पी म्याट्रिक्स निकाल्ने होइन। सो पी म्याट्रिक्स निकालिसकेपछि 2 पाई एप्सिलन नटले मल्टिप्लाई गर्ने हो यो पीको इन्भर्सलाई होइन। र पीको इन्भर्स भनेको तपाईँले क्यालकुलेटरमा गर्न आइ नै हाल्छ, पी म्याट्रिक्सको इन्भर्स निकाल्न ठुलो कुरा भएन होइन। यो 3/3 को म्याट्रिक्स क्यालकुलेटरबाट निकाल्न मिल्छ कि मिल्दैन? मिल्छ है। अब कहिलेकाहीँ तपाईँलाई 4/4 को सोधिदियो भने चाहिँ मिल्दैन नि त फेरि होइन, ठिक छ। सो 4/4 को सोध्यो भने चाहिँ मिल्दैन, त्यही भएर एकचोटि चाहिँ यो इन्भर्स म्याट्रिक्स चाहिँ कसरी निकाल्ने होइन, हामीलाई थाहा छ नि होइन, एडजोइन गरेर निकाल्ने। त्यो इन्भर्स म्याट्रिक्स चाहिँ एकचोटि सिकेर चाहिँ जानु है। हामी अब वर्स्ट केसको लागि पनि हेर्नु पऱ्यो नि, के गरेर क्वेसनले 4/4 सोधिहाल्यो भने त अब क्यालकुलेटरले त 4/4 गर्न सक्दैन, त्यो बेला छोड्ने कुरा त आउँदैन। त्यही भएर एकचोटि इन्भर्स म्याट्रिक्स पनि हेरेर चाहिँ जानु होला है। 3/3 आयो भने त भइ नै हाल्यो, यसलाई 2 पाई एप्सिलन नटले मल्टिप्लाई गर्यो भने सी म्याट्रिक्स आइ नै हाल्छ होइन, सी क्यापेसिटेन्स आइ नै हाल्छ। सो अहिले जस्तै एभरेज गरिदिने र ट्रान्सपोजको लागि एभरेज गरिदिने है, त्यो तरिका त्यही नै भयो। ओके सो नेक्स्ट वान इज द आरए लेभल है। सो आरए लेभल भनेको छ, क्वेसनले चाहिँ के भनेको छ हेर्नुहोस् त, सिग्रे फर्मुला युज गर्नुहोस् र कुन कन्डिसनमा भनेको छ त, फेयर कन्डिसन र रेनी कन्डिसन दुइटालाई निकाल भनेको छ है। सो क्वेसनले चाहिँ यसरी फर्मुला दिन्छ तपाईँलाई, हेर्नुहोस् है त, यसरी चाहिँ फर्मुला दिन्छ। अब यो फर्मुला युज गरेर तपाईँले निकाल्नु पऱ्यो है, ऐनको ठिक छ। यसमा पनि त्यही नै भनेको छ है, यसमा चाहिँ पिक्स फर्मुला युज गर भनेको छ होइन। सो पिक्स फर्मुला दिएको छ उसले, पिक्स फर्मुला चाहिँ तपाईँले याद गरेर जानु पऱ्यो है। अब यहाँ हेर्नुहोस् त, पिक्स फर्मुला चाहिँ दिएको छैन क्वेसनले है। अब कहिले यसमा दिएन नि त, नदिएपछि त समस्या भयो, अब हेरेर गयो भने त छोड्नु पर्ने हुन्छ, ठिक छ। अब पिक्स फर्मुला के थियो त,
ल हेर्नुहोस् त हाम्रो पिक्स फर्मुला चाहिँ यहाँ छ है। अहिले पिक्स फर्मुला युज गर भनेको छ हैन। सो त्यो क्वेसनमा पिक्स फर्मुला युज गर्नुपर्ने थियो। सो यो फर्मुला चाहिँ युज गरिदिने है। यो फर्मुला युज गरेर गर्ने हो। अरू प्यारामिटर क्वेसनले दिएकै हुन्छ, भ्यालु मात्र सब्स्टिट्युट गरिदिने हो है। सो सरसर्ती चाहिँ एक्चुअली सबै भ्यालु चाहिँ क्वेसनले दिन्छ भनेर चाहिँ नजानु होला है। यसरी क्वेसन दिदियो भने चाहिँ अनि समस्या पर्न जान्छ है त। सो अर्को एउटा क्वेसन यहाँ छ, मिनिमम स्पेसिङ निकाल भनेको छ हैन। कोरोना इन्सेप्सन भोल्टेज 230 केभी दिएको छ। कोरोना इन्सेप्सन भोल्टेजको फर्मुला लगाइदिने आइ नै हाल्छ है। तपाईँले 21.21 इन्टु आर इन्टु ल्यान जिएमडी बाई जिएमआर इन्टु एम इन्टु डेल्टा भन्ने जुन कोरोना इन्सेप्सनको फर्मुला छ त्यो लगाइदिएपछि त्यसमा भ्यालु आइ नै हाल्छ। जिएमडीको भ्यालु निकाल भन्न खोजे हो, त्यो भ्यालु आइ नै हाल्यो है। ओके, यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ। यो फर्मुला लाउने, यो फर्मुलाबाट तपाईँले यहाँनिर हालिदिन सक्नुहुन्छ है। ओके, सो एउटा यहाँनिर आरआईको पनि एउटा गर्न पाए भने है। ओके, अहिले एउटा गर्नुहुन्छ यो आरआईको, अरू सबै गरेको छ, यो एउटा चाहिँ गरिनँ मैले। ओके, सो यो फर्मुला युज गरेर ट्राई गर्नुहुन्छ अहिले। हेर्नुहोस् त, मैले अलिक जुम गरिदिन्छु। इक्जाममा सोधेकै क्वेसन हो यो। ल एकचोटि यो क्वेसन एउटा सल्भ गर्नुहोस् ल सबैले। एन्सर एकचोटि चेक गरौँ सबैको। यसमा आरआई लेभल निकाल भनेको छ हैन। डिस्टेन्स चाहिँ 46 मिटर अवे भनेको छ फ्रम आउटर मोस्ट कन्डक्टर, ठिक छ। फेरो रेनिङ वेटर दुइटैमा गर भनेको छ। फ्रिक्वेन्सी चाहिँ 500 किलोहर्ट्ज, यो भनेको 0.5 मा दिएको छ हो। सो तपाईँलाई 0.5 मेगाहर्ट्जमा दिएको छ। नोमिनल भोल्टेज दिएको छ, बन्डल स्पेसिङहरू दिएको छ, क्लियरेन्सहरू दिएको छँदैछ, कन्डक्टर डायमिटर दिएको छ, नम्बर अफ कन्डक्टर्स क्यापिटल यनको भ्यालु 2 दिएको छ, म्याक्सिमम सर्फेस क्रेडिट भनेको केबी पर सिएमको भ्यालु दिएको छ, 1710 केबी पर मिटरमा दिएको छ। तपाईँले त्यसलाई सिएममा लैजानु पर्यो होइन। सेन्टर र आउटर फेजको फरक फरक दिएको छ र आरआई लेभल निकाल भनेको छ। ल के गर्नु पर्यो तपाईँहरूले, आरआई1 आरआई2 र आरआई3 भनेर तिनवटा निकाल्नु पर्यो होइन। त गर्नु त अहिले। यसमा हेर्नुहोस् त, अब यो इएम केमा हुनुपर्छ, केबी पर सिएम है। क्वेसनले केबी पर मिटरमा दिएको छ, तपाईँले केबी पर सिएममा लैजानु पर्यो है। अब स्मल डी चाहिँ सिएममा हुनुपर्छ, स्मल डी त सिएममै दिएको छ उसले होइन। र यो जुन क्यापिटल डी छ यो चाहिँ मिटरमा हुनुपर्छ है। के गर्नुहुन्छ कि पछि गर्नुहुन्छ? यो एउटा चाहिँ अहिले हामी एउटा गरौँ भन्ने सोच हो मेरो चाहिँ। यसमा जुन रुल्स छ होइन, रेनी र फेयर कन्डिसनको लागि छुट्टै रुल्सहरू छ होइन। फ्रिक्वेन्सी चेन्ज हुने बित्तिकै छुट्टै छ, 3वटा रुल्स छ यसमा। ल एकचोटि ट्राई गर्नुहोस् होइन। अब यसमा एन्सर पनि दिएको छँदैछ यहाँनिर 40.32 डिबी भनेको छ फेयर कन्डिसनकोलाई, रेनी कन्डिसनकोलाई चाहिँ 57.32 डिबी भनेको छ। अब मेरो मुख्य कुरा तपाईँले यहाँ मिस्टेक गर्नु नआउने कुरा चाहिँ यही भ्यालु नै हो होइन। जस्तो यहाँ केबी पर मिटरमा दिएको छ, तपाईँले केबी पर सिएममा राख्नै पर्यो होइन। अब यहाँ क्लियरेन्सहरू बन्डल स्पेसिङहरू यहाँ हेर्नुहोस् त, कन्डक्टर डायमिटर जुन छ यो चाहिँ सिएममा हुनुपर्छ, यहाँ एमएममा दिइरहेको छ होइन, ठिक छ। अब यी कुराहरू चाहिँ मिस्टेक गर्नु भएन तपाईँले है। अब यो क्यापिटल डी चाहिँ मिटरमा हुनु पर्यो, स्मल डी चाहिँ सिएममा हुनु पर्यो है। यति कुरा चाहिँ मिस्टेक गर्नु भएन भने त मिस्टेक हुने चान्स त हुँदै हुँदैन। ओके, सो यो कुरालाई फेरि एकचोटि यहाँ फोकस गरिदिन्छु म यहाँनिर चाहिँ है। सो यो जुन केबी पर सिएममा हुनुपर्छ होइन, एन्ड यो जुन स्मल डी छ, स्मल डी चाहिँ यहाँ सिएममा हुनुपर्छ भनेको छ। र क्यापिटल डी जुन जसलाई हामी एरियल डिस्टेन्स भन्छौँ होइन, दुईवटा कन्डक्टर होइन अथवा दुईवटा फेज भनौँ, आर फेज र वाइ फेजको डिस्टेन्सलाई हामी एरियल डिस्टेन्स भन्छौँ, त्यो चाहिँ मिटरमा छ, त्यो चाहिँ मिटरमा हुनुपर्छ भनेको छ है।
ओके, त्यसो भए हामी नेक्स्टमा जाउँ। फर्मुला तपाईँहरूलाई चाहिने चाहिँ इम्पोर्टेन्ट न्युमेरिकलहरू चाहिँ यिनीहरू नै हो। मैले एउटै स्लाइडमा हालिदिएको छु यिनीहरू होइन। कुनैको सोल्युसन पनि हालिदिएको छ, कुनैको चाहिँ मैले एन्सर मात्र हालिदिएको छु होइन। किनभने फर्मुला मात्र राख्नुपर्ने हुन्छ कुनै कुनै, अब फर्मुला मात्र राख्नुपर्ने भनेर लेखेको छु। यिनीहरू चाहिँ सल्भ चाहिँ यसरी गर्नु होला है, इक्जाममा सोधिरहेको क्वेसनहरू नै हो यिनीहरू। ओके, सो हामी च्याप्टर 6मा जाउँ आज। च्याप्टर 6 चाहिँ एकदम धेरै लामो च्याप्टर हो यो चाहिँ है। यो चाहिँ डाइलेक्ट्रिक ब्रेकडाउन ग्यासेसमा छुट्टै, हामीहरू भ्याक्युममा छुट्टै, त्यसपछि आएर सोलिडमा छुट्टै, लिक्विडमा छुट्टै भनेर हामीले छुट्टै पढ्नुपर्छ। नि कन्डक्सन र ब्रेकडाउन दुइटै पढ्नुपर्छ। सो अलिकति लामो छ यो च्याप्टर चाहिँ, अलिकति प्योरली यो फिजिक्ससँग रिलेटेड पनि छ है। सो प्योरली फेरि थ्योरिटिकल हो यो, अलि याद गर्दै जानुपर्ने हुन्छ पोइन्ट्सहरू चाहिँ। ओके, सो डाइलेक्ट्रिक ब्रेकडाउन, सो नम्बर 1मा हाम्रो ग्यासेसमा हेरौँ है। सो इलेक्ट्रिकल ब्रेकडाउन भन्नाले हामी डाइलेक्ट्रिक ब्रेकडाउन भन्ने अर्थै जनाउँछ होइन। सो ब्रेकडाउन भइसकेपछि त्यो ग्यास चाहिँ कन्डक्सनमा जान्छ है। सो कन्डक्सनमा जानको लागि चाहिँ कति भोल्टेज तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ कन्डक्सनमा जान्छ। सो के सिनेरियोहरू छ त्यो विषयमा पढ्ने हो। सो हाम्रो ग्यास भनेको चाहिँ इन्सुलेटिङ मिडियम हुन्छ एक्चुअली होइन। जस्तो हाम्रो इयर हो भने इयर पनि त एउटा इन्सुलेटरै हो, नेचुरल इन्सुलेटर भयो। अब सर्किट ब्रेकरमा हो भने हामी छुट्टै त्यहाँ अरू जस्तो SF6हरू राख्छौँ त्यहाँनिर होइन, क्वेन्सिङ मिडियमको रूपमा राख्छौँ, आर्किङ मिडियमको रूपमा राख्छौँ। सो ग्यासेसलाई चाहिँ हामी इन्सुलेटिङ मिडियमको रूपमा हामी युज गरिरहेको हुन्छौँ भन्न खोजेको। सो हियर इज द सिम्पलेस्ट एन्ड मोस्ट कमनली फाउन्ड डाइइलेक्ट्रिक ग्यास। मोस्ट एपरेटर्स युज हियर बट सम अफ देम युज SF6 होइन। सो अब हियर भन्ने बित्तिकै त्यहाँनिर चाहिँ नाइट्रोजन, अक्सिजन अरू विभिन्न चाहिँ ग्यासेसहरूको कुराहरू आउँछ। र हामी सर्किट ब्रेकर जस्तो एउटा SF6 सर्किट ब्रेकर भन्ने छुट्टै छ होइन। सो त्यहाँनिर चाहिँ हामी SF6, सो SF6को चाहिँ क्विन्चिङ मिडियम एकदम राम्रो छ। तपाईँले स्विच गेयरमा पनि पढिसक्नु भएको छ होइन, SF6 इज फार मच बेटर भनेर। सो त्यही भएर हामी SF6हरू पनि राख्ने गर्छौँ भन्न खोजेको हो। सो वेन द एप्लाइड भोल्टेज इज लो, स्मल करेन्ट फ्लो बिट्विन द इलेक्ट्रोड्स एन्ड द इन्सुलेसन रिटेन्स इट्स इलेक्ट्रिकल प्रपर्टिज द्याट इज वर्क्स एज इन्सुलेटर भनेको छ होइन। सो यदि चाहिँ ब्रेकडाउन भएको छैन भने उसले आफ्नो इलेक्ट्रिकल प्रपर्टिज चाहिँ रिटेन नै गरि नै हाल्छ। सो इन्सुलेसनले अहिले पनि इन्सुलेसनकै काम गर्छ, कन्डक्सन हुँदैन भन्न खोजेको। एन्ड इफ द एप्लाइड भोल्टेज आर लार्ज, द करेन्ट फ्लोइङ थ्रु द इन्सुलेसन इन्क्रिजेस भेरी सार्पली एन्ड इलेक्ट्रिकल ब्रेकडाउन अकर्स है। सो करेन्ट चाहिँ एकदम सार्पली बग्यो भने, जब तपाईँले भोल्टेज चाहिँ बढाउँदै जानुहुन्छ, अभियसली एमाउन्ट अफ फ्लोइङ करेन्ट विल बी हाई, र त्यो बगेको करेन्टले चाहिँ ब्रेकडाउन गराउने हो होइन, आयोनाइज गराउने हो नि त। ग्यासेसको जुन आयोन्सहरू छ अथवा जुन एटम छ त्यसलाई चाहिँ आयोनाइज गराउने हो होइन, प्लस माइनसमा लैजाने हो। ओके, a strongly conducting spark form during breakdown produces a short circuit between the electrodes भनेको छ। जस्तो हामीले एउटा सिम्पल हामी देखिरहेको कुरा पनि हो। सो बलिरहेको ट्युबलाइट निभाउँदाखेरि, स्विच निभाउँदाखेरि त्यहाँ स्पार्कहरू आउने कुरा हो। सो उसले एउटा अस्ट्रङली कन्डक्टिङ स्पार्क भनेको छ है। सो आयोनाइज गराउनको लागि त्यहाँ स्पार्कहरू क्रिएट भएको भनेको त्यो एउटा चाहिँ त्यो आयोनाइज भयो भन्ने एउटा चाहिँ इभिडेन्स हो त्यो होइन। जस्तो कोरोनामा पनि अथवा कुनै पनि एउटा स्पार्क भइरहेको छ भने त्यहाँ अभियसली केही ब्रेकडाउन भएर नि स्पार्क भएको हो नि है। सो स्ट्रङली कन्डक्टिङ स्पार्क फर्म ड्युरिङ ब्रेकडाउन प्रोड्युसेस अ सर्ट सर्किट बिट्विन द इलेक्ट्रोड्स। सो कुनै पनि ब्रेकडाउन हुने बेलामा त्यहाँ स्पार्क हुँदो रहेछ भन्ने कुरा एउटा इभिडेन्स हुन्छ भन्न खोजेको। र त्यो स्पार्क के कारणले गर्दा आउँछ त भन्दाखेरि अभियसली त्यहाँ ब्रेकडाउन भयो होइन। ब्रेकडाउन भइसकेपछि उसले एउटा कन्डक्सन पार्ट प्रोभाइड गरेको छ। सो कन्डक्सन पार्ट प्रोभाइड गरेपछि त्यहाँबाट करेन्ट बगिरहेको छ है। सो करेन्ट बगेपछि अभियसली त्यहाँनिर सर्ट सर्किट भइदिन्छ होइन इलेक्ट्रोड्स बिचमा। इन्सुलेसनै तपाईँको बाइपास भइसकेपछि त अभियसली सर्ट सर्किट हुन्छ इलेक्ट्रोड्स। द म्याक्सिमम भोल्टेज एप्लाइड टु द इन्सुलेसन एट द मुमेन्ट, द म्याक्सिमम भोल्टेज एप्लाइड टु द इन्सुलेसन एट द मुमेन्ट अफ ब्रेकडाउन इज कल्ड ब्रेकडाउन भोल्टेज भने चाहिँ एउटा नयाँ टर्म आयो यहाँनिर, ब्रेकडाउन भोल्टेज। सो ब्रेकडाउन भोल्टेज भनेको के रहेछ त भन्दाखेरि कुनै पनि इन्सुलेसन चाहिँ ब्रेकडाउन हुने टाइममा होइन, त्यहाँ सर्टेन भोल्टेज गइसक्यो र त्यो भोल्टेजको कारणले गर्दा त्यहाँनिर चाहिँ उसको आयोनाइज भयो भन्नाले त्यो ब्रेकडाउन भइसक्यो। अब ब्रेकडाउन भइसकेपछि त्यो ब्रेकडाउन भएको टाइममा कति भोल्टेज एप्लाइड भइरहेको छ त, त्यसैलाई नै हामी ब्रेकडाउन भोल्टेज भन्छौँ। भनेपछि ब्रेकडाउन भोल्टेज भनेको त्यो भोल्टेज हो, त्यो भोल्टेज एक्सिड भइसकेपछि चाहिँ द करेस्पोन्डिङ इन्सुलेसन विल ब्रेकडाउन होइन, उसको इन्सुलेसन चाहिँ ब्रेकडाउन हुन्छ भन्न खोजेको। टु अन्डरस्ट्यान्ड द ब्रेकडाउन फेनोमेना इन ग्यासेस, अ स्टडी अफ द इलेक्ट्रिकल प्रोपर्टिज अफ ग्यासेस एन्ड प्रोसेस बाई विच
high currents are produced in gases is essential. है the electrical discharges in gases are of two types भनेको छ एउटा नन सस्टेनिङ डिस्चार्ज र एउटा सेल्फ सस्टेनिङ डिस्चार्ज हैन एउटा लामो समयसम्म चाहिँ सस्टेन भइराख्छ आफ्नै कारणले गर्दा अर्को चाहिँ थोरै टाइमसम्म सस्टेन हुन्छ त्यसपछि बाँकी चाहिँ त्यो डिसेपियर भएर जान्छ है so the breakdown in gases is known as the spark breakdown which is the transition of the non-sustaining discharge into the self-sustaining discharge भनेको छ है सो एउटा चाहिँ नन सस्टेनिङ डिस्चार्जबाट चाहिँ सेल्फ सस्टेनिङ डिस्चार्जमा चाहिँ ट्रान्जिसन हुने एउटा ब्रेकडाउन रहेछ र अर्को चाहिँ आयोनाइज हुने प्रोसेस हैन द बिल्डअप अफ हाई करेन्ट इन अ ब्रेकडाउन इज ड्यू टु द प्रोसेस नोन एज द आयोनाइजेसन है सो आयोनाइजेसन भनेको चाहिँ एटम चाहिँ आयोनाइजमा जानु हैन जस्तो एउटा चाहिँ कुनै एउटा एटम छ भने त्यसको चाहिँ पोजिटिभ आयन र नेगेटिभ आयन चाहिँ छुट्टिने त्यसलाई नै हामी आयोनाइजेसन भयो भन्छौँ हैन सो इन आयोनाइजेसन electrons and ions are created from neutral atoms or molecules and their migration to anode and cathode leads to high current हैन आयन्सहरु छुट्याउने हो र प्लस चाहिँ माइनसमा जाने हैन प्लस चाहिँ नेगेटिभ पोटेन्शियल नेगेटिभ इलेक्ट्रोडतिर जानु र जुन नेगेटिभ आयन छुटेको छ त्यो चाहिँ पोजिटिभ आयनतिर जानु भनेपछि त्यहाँनिर जुन त्यहाँ त नम्बर अफ आयन्स हुन्छ त्यहाँनिर हैन एउटा एटम ब्रेक भएपछि त्यहाँ नम्बर अफ आयन्सहरु हुन्छ त्यो नम्बर अफ आयन्सको कारणले गर्दा चाहिँ हाई करेन्ट चाहिँ त्यहाँनिर इन्ड्युस हुने हो है त्यसैलाई चाहिँ हामी आयोनाइजेसन भन्छौँ र त्यो हाई इन्ड्युस भएर नै त्यसले चाहिँ त्यहाँ स्पार्क फर्मेसन गर्ने हो सो अब यसमा थ्योरीको कुराहरू आउँछ है एउटा टाउनसेन थ्योरी र स्ट्रेमन थ्योरी हो ग्यासेसमा छुट्टै थ्योरी हुन्छ भ्याकुममा छुट्टै हुन्छ हैन सोलिडमा छुट्टै थ्योरीजहरू हुन्छ तपाईलाई यो अलि सोधिराख्ने थ्योरी चाहिँ टाउनसेन एउटा पनि हो है टाउनसेन थ्योरी चाहिँ अलिकति सोधिराख्ने क्वेसनमा पर्दछ सो टु टाइप्स अफ थ्योरीज एक्सप्लेन द मेकानिजम फर द ब्रेकडाउन अन्डर डिफरेन्ट कन्डिसन नम्बर 1 इज द टाउनसेन थ्योरी एन्ड नम्बर 2 इज द स्ट्रिमर थ्योरी है अब कुनै पनि आयोनाइजेसन प्रोसेसमा इफेक्ट हुने फ्याक्टर्सहरू भनेको जस्तो यी कुराहरू नै भयो हैन प्रेसरले कुरा गर्ने हो जति प्रेसर हाई भयो त्यति आयोनाइजेसन चाहिँ कम हुने हो हैन आयोनाइजेसन किनभने त्यो छुटिन दिँदैन नि प्रेसर बढी भने हैन र टेम्परेचर बढ्यो भने फेरि आयोनाइजेसन चाँडै हुन्छ है अर्को भनेको नेचर अफ इलेक्ट्रोड सर्फेस कस्तो खालको इलेक्ट्रोड छ त्यसले पनि डिटरमाइन गर्छ मेटलले डिटरमाइन गरि नै हाल्छ एन्ड नेक्स्ट वान इज द अवेलेबिलिटी अफ द इनिशियल कन्डक्टिङ पार्टिकल्स हैन सो इनिशियल जस्तो क्याटालिस्टको काम भने जस्तै इनिशियल कन्डक्टिङ केले गर्दा आयोनाइज त्यहाँ प्रोसेस स्टार्ट गरायो त त्यसले पनि डिटरमाइन गर्छ र त्यहाँ कस्तो खालको फ्याक्टरहरू छ त त्यहाँ पार्टिकल्सहरू कस्तो खालको कन्डक्टिङ पार्टिकल्सहरू कस्तो एभाइलेबल छ त्यसले पनि डिटरमाइन गर्छ हैन बढी कन्डक्सन हुने छ कि अथवा बढी रेजिस्ट गराउने छ कि हैन जसरी एउटा केमिकल रियाक्सनमा क्याटालिस्टले भूमिका खेल्छ सेम भन्न खोजेको इनिशियल कन्डक्टिङ पार्टिकल कस्तो नेचर छ त त्यसले पनि डिटरमाइन गराउँछ भन्न खोजेको आयोनाइजेसन फास्ट गराउँछ कि अथवा त्यसलाई हाल्ट गर्छ भन्ने कुरा सो टाइप्स अफ कोलिजन सो एन इलेक्ट्रिकल डिस्चार्ज इज नर्मली क्रिएटेड फ्रम अनआयोनाइज ग्यास बाई कोलिजन प्रोसेस भनेको छ है सो सुरुमा चाहिँ ग्यास अनआयोनाइज हुन्छ र जुन इलेक्ट्रिकल डिस्चार्ज हुन्छ त्यो चाहिँ अनआयोनाइज ग्यासमा हुन्छ र बाई चाहिँ कोलिजन प्रोसेस भनेको छ हैन सो कोलिजन पनि दुई टाइप्सको भनेको छ एउटा चाहिँ इलास्टिक कोलिजन हुँदो रहेछ अर्को चाहिँ इन इलास्टिक कोलिजन हुँदो रहेछ है नेम आफैले पनि भन्छ त इलास्टिक कोलिजन भन्नाले कस्तो हो र इन इलास्टिक कोलिजन भन्नाले कस्तो भन्ने कुरा नेम आफैले पनि हामी त्यो छुटाउन सक्छौँ है तब अलिकति डिफिनेसन हेरौँ जस्तो इलास्टिक कोलिजनमा हेर्नुहोस् त इलास्टिक कोलिजन्स विच वेन अकर नो चेन्ज टेक्स इन द इन्टरनल इनर्जी अफ द पार्टिकल भनेको छ है सो त्यो इलास्टिक कोलिजनमा चाहिँ जुन पार्टिकलको इन्टरनल इनर्जी छ है तपाईँले इन्ट्रोपीहरू पढ्नुभयो होला हैन इन्थाल्पी इन्ट्रोपीहरू पढ्नुभयो सो जुन पार्टिकलको इन्टरनल इनर्जी छ तिनीहरू चाहिँ चेन्ज हुँदैन बट ओन्ली देयर काइनेटिक इनर्जी गेट्स रिडिस्ट्रिब्युटेड भनेको छ है सो इन्ट्रोपी चेन्ज हुँदैन इन्थाल्पीहरूको कुरा गरेको छ उसले सो कोलिजन जसमा चाहिँ इन्टरनल इनर्जी चाहिँ जस्ताको तस्तै रहन्छ र काइनेटिक इनर्जी चाहिँ मात्र रिडिस्ट्रिब्युट हुने हैन भन्नाले भेलोसिटी चेन्ज हुने भन्न खोजेको है काइनेटिक इनर्जी गेट्स रिडिस्ट्रिब्युटेड त्यस्तो खालको कोलिजनलाई चाहिँ हामी इलास्टिक कोलिजन भन्छौँ र एक्चुअली यी टाइप्सको कोलिजन चाहिँ प्र्याक्टिसमा आउँदैन भन्न खोजेको है सो यो चाहिँ आइडल केस मात्र हो भन्न खोजेको सो वेन इलेक्ट्रोन्स कोलाइड विथ ग्यास मोलिक्युल्स अ सिंगल इलेक्ट्रोन ट्रेसेस अ जिगज्याग पाथ ड्युरिङ इट्स ट्राभल भनेको छ हैन सो एउटा जब इलेक्ट्रोन्सले चाहिँ ग्यास मोलिक्युल्सलाई चाहिँ कोलाइड गर्छ र उसले चाहिँ जिगज्याग पार्ट चाहिँ ट्राभल हुन्छ भन्न खोजेको एउटा इलेक्ट्रोन र त्यो जिगज्याग पार्ट ट्राभल गर्ने बेलामा त्यहाँ जुन इलेक्ट्रिक फिल्ड एप्लाइड छ त्यो इलेक्ट्रिक फिल्डले चाहिँ उसलाई मोमेन्टम प्रोभाइड गर्छ अथवा त्यो इलेक्ट्रोनलाई चाहिँ खिच्छ त्यो इलेक्ट्रोनलाई खिच्ने क्रममा उसले चाहिँ ठोकिन्छ भनौँ न हैन सो विभिन्न एटम्सहरू ठोकिने बेलामा उसले ठोकेको एटम्सहरूबाट चाहिँ उसले इलेक्ट्रोन एक्स्ट्रा गरेको हुन्छ त्यही
एक्स्ट्रा गरेको इलेक्ट्रोन्सहरू चाहिँ एकुमुलेट भएर चाहिँ हाम्रो स्पार्किङमा चाहिँ रिजल्ट आउने हो है। सो भन्न खोजेको यसले चाहिँ जस्तो यही कुराहरू सरसरी पढौँ। सो सिन्स इलेक्ट्रोन्स आर भेरी लाइट इन वेट, दे ट्रान्सफर ओन्ली अ पार्ट अफ देयर काइनेटिक एनर्जी टु द मच हेभियर आयन्स अर ग्यास मोलिक्युल्स विथ विच दे कोलाइड. This results in a very little loss of energy by the electrons, and electrons gain very high energies and travel at a much higher speed than the ions भनेको छ हैन। ती इलेक्ट्रोनले चाहिँ खास मोमेन्टम पाउँछ भन्न खोजेको बिकज अफ द इलेक्ट्रिक फिल्ड, र अर्को चाहिँ ठोकिँदाखेरि उसले इलेक्ट्रोन चाहिँ एक्स्ट्रा गरिदिएको हुन्छ खासमा। यसलाई चाहिँ हामी इलास्टिक कोलिजन भन्ने हो। र अर्को चाहिँ इन इलास्टिक कोलिजनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्टरनल इनर्जी चाहिँ अघिल्लोकोमा चेन्ज भएको थिएन, काइनेटिक एनर्जी मात्र चेन्ज भएको छ हैन। सो यसमा चाहिँ इन्टरनल इनर्जी पनि चेन्ज हुने भयो। सो इन विच इन्टरनल चेन्जेस इन इनर्जी टेक प्लेस विथिन एन एटम अर अ मोलिक्युल एट द एक्सपेन्स अफ द टोटल काइनेटिक एनर्जी अफ द कोलाइडिङ पार्टिकल हैन। सो टोटल जुन काइनेटिक एनर्जी छ त्यो काइनेटिक एनर्जी चाहिँ हाम्रो इन्टरनल इनर्जीमा चाहिँ कन्भर्ट हुने भयो है। र द कोलिजन अफन रिजल्ट्स इन द चेन्ज इन द स्ट्रक्चर अफ द एटम हैन। पहिलाको इलास्टिकमा चाहिँ भेलोसिटी मात्र चेन्ज हुने भयो, उसको भित्रको स्ट्रक्चर चेन्ज नहुने भयो किनभने इन्टरनल इनर्जी सेम नै रहेको थियो भने अब चाहिँ काइनेटिक एनर्जीले चाहिँ इन्टरनल इनर्जी चेन्ज गराइदिने भयो हैन। किनभने टोटल इनर्जी चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुनु पर्यो नि, कन्जर्भेसन अफ इनर्जी भन्ने कुरा छ हामीसँग हैन। सो टोटल इनर्जी चाहिँ हाम्रो काइनेटिक इनर्जी चाहिँ इन्टरनल इनर्जीमा कन्भर्ट भएको केस हो यो। एन्ड कन्भर्ट हुने बेलामा यसले एटमको स्ट्रक्चरै चेन्ज गरिदिन्छ भनेको छ। एन्ड अल कोलिजन द्याट अकर इन प्र्याक्टिस आर इन इलास्टिक कोलिजन भनेको छ है। सो अघिल्लोको भनेको थ्योरिटिकल मात्र भयो, आइडल केस मात्र भयो भने यो इनइलास्टिक कोलिजन भनेको चाहिँ अहिले प्र्याक्टिसमा हुने अथवा जुन रियल सिनेरियोमा हुने केस भनेको चाहिँ इनइलास्टिक रहेछ भन्नाले इन्टरनल इनर्जी एटमको स्ट्रक्चरै चेन्ज हुने खालको कोलिजन हुँदो रहेछ। कोलिजन भइसकेपछि जस्तो इक्जाम्पलमा आयोनाइजेसन भयो हैन, एट्याचमेन्ट भयो, एक्साइटेसन गर्ने भयो, फेरि रिकम्बिनेसनहरू भयो, यिनीहरू भनेको चाहिँ इलास्टिक कोलिजनको इक्जाम्पल भयो है। अब हामी चाहिँ यहाँ हेर्ने भनेको चाहिँ आयोनाइजेसनको कुरा हो हैन। आयोनाइज उसको स्ट्रक्चर जुन पोजिटिभ नेगेटिभमा छुट्टिने कोलिजन भएपछि पोजिटिभ नेगेटिभमा छुट्टिने कुराहरू गर्दैछौँ। एट्याचमेन्ट भनेको चाहिँ पोजिटिभ नेगेटिभलाई फेरि अर्कोसँग चाहिँ एटमसँग चाहिँ एट्याच भइदिने हैन। रिकम्बिनेसन भयो अर्को है। सो आयोनाइजेसन प्रोसेस भनेको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ कोलिजनले गर्दा हुने, यो चाहिँ अघि नै पनि भन्यो हैन। जस्तो इनइलास्टिक कोलिजनको एउटा इक्जाम्पल भनेको आयोनाइजेसन रहेछ भन्ने कुरा यहाँ भइसक्यो। सो कोलिजनको कारणले गर्दा हुने, सो इनइलास्टिक कोलिजनको कामले गर्दाखेरि आयोनाइजेसन हुँदो रहेछ। अर्को भनेको चाहिँ सोलर युभी हैन, सोलर रेजहरू अथवा हामी युभी जुन E = hf भनेर जुन हामीले पढेका छौँ प्ल्याङ्क्स कन्स्ट्यान्टसँग रिलेटेड आइन्स्टाइनले दिएको। सो त्यो फोटोनहरू पढ्ने बेलामा पनि उसले पनि आयन्सहरू एक्स्ट्रा गरेको हुन्छ हैन, इलेक्ट्रोनहरू एक्स्ट्रा गरेको हुन्छ। त्यो इलेक्ट्रोन एक्स्ट्रा गरेपछि त्यहाँनिर आयन्सहरू क्रिएट हुने हो हैन। सो इलेक्ट्रोन एक्स्ट्रा गरेपछि अभियसली एउटा E- क्रिएट हुन्छ, अर्को चाहिँ प्लस एटममा प्लस क्रिएट भइ नै हाल्छ। सो फोटोनहरूले पनि आयोनाइज गर्छ भन्न खोजेको। अर्को भनेको सेकेन्डरी आयोनाइजेसन प्रोसेस हैन। यी बाहेक अरू प्रोसेस हामी सेकेन्डरी आयोनाइजेसन भन्छौँ। जस्तो नम्बर 1 मा आयोनाइजेसन बाइ कोलिजन एउटा हेरौँ। So the process of liberating an electron from a gas molecule with the simultaneous production of a positive ion is called ionization हैन। कुनै पनि मोलिक्युल अथवा कुनै पनि एटमबाट तपाईले इलेक्ट्रोन झिकिसकेपछि त्यो एटममा अथवा त्यो मोलिक्युलमा चाहिँ आयन पोजिटिभ आयन क्रिएट हुने नै हो हैन। इलेक्ट्रोन माइनस चार्ज गइसकेपछि प्लस चार्ज हुने नै हो, युनिभर्सको नेचरै हो। र यसैलाई प्लस र नेगेटिभ चार्ज, यसरी प्लस र नेगेटिभ चार्ज क्रिएट हुने प्रोसेसलाई नै हामी आयोनाइजेसन भन्छौँ। अब कोलिजन गर्ने बेलामा चाहिँ के हुन्छ एकचोटि हेरौँ। जस्तो अ फ्री इलेक्ट्रोन कोलाइड्स विथ अ न्युट्रल ग्यास मोलिक्युल एन्ड गिभ्स टु अ न्यू इलेक्ट्रोन एन्ड पोजिटिभ आयन भनेको चाहिँ है। जस्तो एउटा क्याथोड छ एउटा एनोड छ हैन, र क्याथोडमा युभी लाइट परेको छ यहाँनिर है, र यसबाट हेभी एमाउन्ट करेन्ट, यो ब्याट्री राखेको छ यहाँनिर, र हेभी एमाउन्ट अफ करेन्ट नजाओस् भनेर एउटा रेजिस्टर पनि राखिदिएको छ यहाँनिर है। यहाँ कन्सिडर गरेको छ, आई कन्सिडर एन इलेक्ट्रिक फिल्ड E एप्लाइड एक्रस द 2 प्यारलल इलेक्ट्रोड्स एज सोन इन फिगर, then any electron starting at the cathode will be accelerated more and more between the collisions with other gas molecules during its travel towards the anode भनेको छ है। सो यहाँनिर इलेक्ट्रोड राखेको छ, यो इलेक्ट्रोडको बिचमा एउटा डाइइलेक्ट्रिक मिडियम राखेको छ हैन। सो अहिले हामी ग्यासको कुरा गर्दैछौँ। सो यहाँनिर चाहिँ एउटा ग्यास राखेको छ है। सो ग्यास राखेको छ, ग्यासको आफ्नै मोलिक्युल छ हैन। अहिले हामी नेचुरल भनौँ, नेचुरल गियरको कुरा गरौँ। र यसरी मैले दुईटा इलेक्ट्रोडको एक्रसमा यसरी मैले इलेक्ट्रिक फिल्ड सप्लाई गर्ने बेलामा यो प्लस प्लेटले यहाँनिर यदि कुनै पनि युभी लाइट पर्यो भने हैन, युभी लाइट पर्यो भने यहाँनिर इलेक्ट्रोन चाहिँ एक्स्ट्रा गरेको हुन्छ, र प्लस प्लेटले यहाँको इलेक्ट्रोनलाई चाहिँ तान्यो हैन, यहाँको इलेक्ट्रोनलाई यतातिर तान्छ भनेपछि यहाँको इलेक्ट्रोन यता जाने, यो पोजिटिभ प्लेटतिर जाने क्रममा चाहिँ यहाँ बिचमा जुन एयर छ
यो एयरलाई चाहिँ उसले के गर्ने भयो हिर्काउने भयो हैन एयर मोलिकुललाई चाहिँ यो इलेक्ट्रोनले हिर्काउने भयो अहिले हामी एउटा इलेक्ट्रोनको चाहिँ कुरा गर्दैछौँ एउटा पार्टिकुलर इलेक्ट्रोनको सो एनी इलेक्ट्रोन स्टार्टिङ एट द क्याथोड हैन स्टार्टिङ एट द क्याथोड भन्नाले अहिले चाहिँ कुनै पनि कारणले जेनेरेट भएको जस्तो अहिलेलाई चाहिँ यो लाइटको कारणले गर्दा जेनेरेट भएको भन्न खोजेको हो यो लाइटले कारणले गर्दा जेनेरेट भएको जुन इलेक्ट्रोन चाहिँ एक्सलेट हुँदाखेरि हैन त्यो त कोलाइड हुँदै आउने बेलामा चाहिँ उसले चाहिँ एक्सलेट भएर आएको हुन्छ हैन सो उसको भेलोसिटी त्यहाँ बढ्दै आइरहेको हुन्छ क्याथोडतिर आउने क्रममा सरी एनोडतिर आउने क्रममा सो त्यो हुने क्रममा के हुन्छ यहाँ एकचोटि हेरौँ जस्तो इलेक्ट्रोन छ र एयर मोलिकुलको एउटा एटम छ र त्यो इलेक्ट्रोनको इनर्जी चाहिँ यदि आयोनाइजेसन पोटेन्शियल हैन आयोनाइजेसन पोटेन्शियल भनेको आयोनाइज गर्नको लागि चाहिने मिनिमम पोटेन्शियल हैन जस्तो एयर मोलिकुलको आयोनाइज गर्न चाहिने मिनिमम पोटेन्शियल भन्दा ग्रेटर भयो भने हैन ग्रेटर भएन भने त निस्किँदैन आयोनाइजै हुँदैन हैन सो हामी केस के हिसाब गर्दैछौँ भने जुन युभी लाइटले गर्दा जुन एक्स्ट्राक्ट भएको जुन इलेक्ट्रोन छ त्यो एक्स्ट्रा भएको इलेक्ट्रोनले चाहिँ यदि सफिसियन्ट मोमेन्टम पायो सो द्याट उसको इनर्जीले चाहिँ यो आयोनाइजेसन पोटेन्शियल चाहिँ एक्सिड गर्यो भन्ने केस हो सो इफ द इनर्जी गेन ड्युरिङ दिस ट्राभल बिट्विन द कोलिजन exceeds the ionization potential Pi, which is the energy required to dislodge an electron from its atomic shell. हैन त्यसलाई हामी आयोनाइजेसन पोटेन्शियल भन्छौँ इलेक्ट्रोन निकालेर त्यसमा आयन क्रिएट गर्नेलाई हामी आयोनाइजेसन पोटेन्शियल भन्छौँ देन द आयोनाइजेसन टेक्स प्लेस सो इक्वेसन यहाँनिर एउटा लेखेको छ सो एउटा इलेक्ट्रोनले ग्यास मोलिक्युललाई ठोक्यो र त्यो इलेक्ट्रोनसँग यदि इनर्जी चाहिँ आयोनाइजेसन पोटेन्शियल भन्दा बढी छ भने त्यसबाट निस्किने भनेको चाहिँ एउटा त यही इलेक्ट्रोनै भइहाल्यो हैन यसको अलिकति भेलोसिटी कम हुन्छ ठोकिसकेपछि र उसको जुन ठोकेको भेलोसिटीले चाहिँ उसको इन्टरनल इनर्जीमा चेन्ज गर्यो त्यही भएर यसलाई चाहिँ हामी के भन्यौँ त इनइलास्टिक कोलिजन भन्यौँ कि यो एटमको मोलिकुलै बिगार्दियो नि उसले हैन एटमलाई नै उसले उसको इन्टरनल स्ट्रक्चरलाई नै उसले आयोन्समा कन्भर्ट गरिदियो नि तर कसरी चाहिँ कसको कम्पेन्सेटमा भन्दाखेरि यो जुन इलेक्ट्रोन छ यो हाई इनर्जी भएको इलेक्ट्रोन जुन छ यो चाहिँ यसको चाहिँ काइनेटिक इनर्जी अब घटेको छ यसको इलेक्ट्रोन यसको भेलोसिटी चाहिँ अब डाउन भएको छ हैन सो इलेक्ट्रोन त यही नै हो तर यसको जुन एटमको जुन इन्टरनल स्ट्रक्चर यसलाई चाहिँ उसले चेन्ज गरिदिएको छ हैन सो यसलाई चाहिँ उसले एउटा पोजिटिभ आयन्समा क्रिएट लगेको छ एउटा चाहिँ नेगेटिभ आयन्समा लगेको छ हैन सो यसबाट जुन एउटा इलेक्ट्रोन एक्स्ट्रा गरिसकेपछि यो चाहिँ ए प्लसमा भयो हैन पोजिटिभ आयनमा चेन्ज भयो त्यो भनेपछि यसको इन्टरनल स्ट्रक्चर चाहिँ चेन्ज भयो द्याट्स वाइ दिस इज द इनइलास्टिक कोलिजन है सो ए इज द एटम ए प्लस इज द पोजिटिभ आयन एन्ड ई माइनस इज द इलेक्ट्रोन है सो अहिलेको केसमा चाहिँ एउटा मात्र इलेक्ट्रोन चाहिँ यदि यसबाट एक्स्ट्रा गरेको छ भने अब यहाँ क्रिएट हुने भनेको चाहिँ एउटा ए पोजिटिभ आयन क्रिएट भएको छ भने अब दुईवटा इलेक्ट्रोन त्यहाँ जेनेरेट भयो अब ती दुईवटा इलेक्ट्रोन फेरि त्यसलाई चाहिँ हाम्रो इलेक्ट्रिक फिल्डले चाहिँ तानेको हुन्छ जसले गर्दा उसले अब अर्को दुईवटा एटममा चाहिँ हिर्काउने भयो भनेपछि त्यहाँनिर चाहिँ नम्बर्स अफ आयन्स ए पोजिटिभ आयन्स चाहिँ क्रिएट हुने भयो त्यहाँ हैन So a few electrons are generated at the cathode by some external means. अहिलेको लागि UV light भनेको छ. Ionize the neutral gas particle producing the positive ions and additional electrons. हैन? So हरेकचोटि ठोकिने बेलामा एउटा एक्स्ट्रा इलेक्ट्रोन पनि क्रिएट हुने भयो. भनेपछि यो चाहिँ नम्बर अफ आयन चाहिँ अब चाहिँ यो एक्सपोनेन्शियली राइज हुने हो भन्न खोजेको. So the additional electrons then themselves make the ionizing collision and thus the process repeats itself. हैन? The positive ions also reach the cathode and on bombardment on the cathode gives the rise to the secondary electrons हैन अब ती इलेक्ट्रोनहरु चाहिँ क्याथोडमा पुग्छ भन्न खोजेको हैन र ती इलेक्ट्रोनहरु एनोडमा पुग्छ र जति पनि पोजिटिभ आयन छ ती पोजिटिभ आयन्सलाई फेरि नेगेटिभ प्लेट जसलाई हामी क्याथोड भन्छौं क्याथोडले पनि तान्छ हैन सो पोजिटिभ आयन चाहिँ क्याथोडतिर जाने हो र नेगेटिभ इलेक्ट्रोन्सहरु चाहिँ एनोडतिर जाने हो भन्न खोजेको यिनीहरुले फेरि सेकेन्डरी इलेक्ट्रोन्सहरु जेनेरेट गर्छ भन्न खोजेको सो नेक्स्ट वान इज द फोटो आयोनाइजेसन एउटा कोलिजन भयो है नेक्स्ट वान इज द फोटो आयोनाइजेसन भनेको अघिनकै प्रोसेस हो युभी ले चाहिँ ठोकाउने हो खासमा ई इक्वल टु एचएफ ले ठोक्ने हो सो फोटो आयोनाइजेसन अकर्स when the amount of radiation energy absorbed by an atom or molecule exceeds the ionization potential हैन हामी वर्क फंक्सन पनि भन्छौं त्यसलाई हैन सो कुनै पनि युभी लाइटको हरेक एउटा मेटल अथवा हरेक एउटा एटमको एउटा वर्क फंक्सन हुन्छ त्यो वर्क फंक्सन भन्दा बढी भयो भने चाहिँ त्यो मेटल अथवा त्यो एटमबाट चाहिँ इलेक्ट्रोन निस्किन्छ हैन कुनै पनि फोटोन त्यसमा स्ट्राइक हुने बेलामा सो फोटो आयोनाइजेसन अकर्स when the amount of radiation energy absorbed by an atom or molecule exceeds the ionization potential हैन so process by which the radiation can be absorbed by atom or molecule are excitation of the atom to a higher energy state and continuous absorption by direct excitation of the atom or dissociation of the diatomic molecule or direct ionization एक्स्ट्रा भनेको छ है सो एउटा चाहिँ हायर फंक्सनमा जाने हैन एनर्जी एब्जर्ब गर्यो
इनर्जी एब्जर्ब गरेपछि त्यो चाहिँ हायर इनर्जी स्टेटमा जाने र जहिले पनि कुनै पनि एटम चाहिँ हायर इनर्जी स्टेटमा गइसकेपछि उसले के गर्छ त लो इनर्जीमा ऊ लो इनर्जी स्टेट छ भने ऊ हायर इनर्जी स्टेटमा कुनै पनि एउटा सोलर इनर्जी पाएर होइन अथवा फोटोन पाएर उसलाई एक्साइट गर्यो भने ऊ हायर इनर्जीमा जान्छ हायर इनर्जी लेभलमा जान्छ हो सो हायर इनर्जी लेभलमा गएर ऊ बस्देको हुन्छ र हायर इनर्जी लेभलमा गइसकेपछि उसले चाहिँ त्यहाँबाट रेडिएसन झिकाल्छ उसले होइन त्यो एटम चाहिँ एक्साइट भएर बसेको हुन्छ सो एटम एक्साइट भएर बसेको हुन्छ सो अर्को चाहिँ डाइरेक्ट यदि त्यो एक्सिट गर्यो भने त्यो जुन वर्क फङ्सनभन्दा बढी एक्सिट गर्यो भने डाइरेक्ट नै के हुन्छ आयोनाइज भइदिन्छ होइन सो दुई प्रोसेसले हुँदो रहेछ एउटा एक्साइटेसन प्रोसेस हुँदो रहेछ एउटा चाहिँ डाइरेक्ट आयोनाइजेसन हुँदो रहेछ है एन्ड एक्साइटेड एटम इमिट्स द रेडिएसन when the electron returns to the lower state or to the ground state भनेको छ है सो नम्बर फर्स्ट जुन एक्साइटेसन छ ऊ चाहिँ वर्क फङ्सन भन्दा कम भयो होइन उसको वर्क फङ्सन भन्दा चाहिँ जुन इनर्जी चाहिँ वर्क फङ्सन भन्दा कम भयो भने उसले त इलेक्ट्रोन त निकाल्न सक्दैन तर ऊ इनर्जी जुन उसले पाएको छ त्यो इनर्जीको कारणले गर्दा ऊ चाहिँ हायर लेभल स्टेटमा चाहिँ एक्साइट भएर बस्दिन्छ सर्टेन समयसम्म होइन सो र केही समयपछि उसले चाहिँ फेरि लोवर स्टेटमा आउँछ आफ्नो ओरिजिनल स्टेटमा आउँछ तर ओरिजिनल स्टेटमा आउने बेला चाहिँ उसले रेडिएसन फाल्छ होइन तपाईँले पढ्नु भएको होला उसले गामा फङ्सनहरू बेटा फङ्सनहरू अल्फा फङ्सनहरू फाल्छ फरक फरक रेडिएसन फाल्छ र ती रेडिएसनले गर्दाखेरि फेरि उसले अर्को मोलिकुलर उसले हिर्काउँछ भनेपछि त्यो हायर इनर्जीबाट लोवर इनर्जी स्टेटमा झर्ने बेला जुन फर्केको रेडिएसनले चाहिँ अर्को एटमको चाहिँ उसले इलेक्ट्रोन निकालिदिन सक्छ अथवा अर्को एटमलाई चाहिँ उसले आयोनाइज गरिदिन सक्छ है तर सुरुको इनर्जीले यदि वर्क फङ्सनलाई एक्सिट गर्यो भने त सुरुमै निस्किन्छ इलेक्ट्रोन त्यसलाई चाहिँ हामी डाइरेक्ट आयोनाइजेसन भन्छौँ त्यो चाहिँ केस नम्बर बी भयो है ओके फोटो आयोनाइजेसनको पनि एउटा इक्जाम्पल यहाँ म्याथमेटिकल देखाएको छ सो एचएफ भनेको एउटा इनर्जी भयो होइन फोटोन भयो त्यसले एटमलाई हिर्काएको छ सो एटमलाई हिर्काएपछि ए एस्ट्रिक भन्ने आयो होइन सो यो ए एस्ट्रिक भनेको एउटा आयोनाइज हुन पनि सक्छ नहुन पनि सक्छ यदि यसको एचएफ चाहिँ आयोनाइजेसन पोटेन्सियल भन्दा बढी भयो भने इलेक्ट्रोन निस्किने हो अथवा आयोनाइज हुने हो यदि भएन भने चाहिँ यो हायर लेभलमा गएर बस्दिने हो है सो हायर द आयोनाइजेसन इनर्जी द शर्टर विल बी द वेभलेन्थ अफ रेडिएसन क्यापेबल अफ कजिङ द आयोनाइजेसन भनेको छ इट वाज अब्जर्भ एक्सपेरिमेन्टली डेट अ रेडिएसन ह्याभिङ वेभलेन्थ अफ 1250 एङ्स्ट्रम इज क्यापेबल अफ कजिङ द फोटो आयोनाइजेसन अफ अलमोस्ट अल ग्यास भनेको छ होइन सो 1250 एङ्स्ट्रमको चाहिँ वेभलेन्थ भएको होइन सो योभन्दा चाहिँ बढी वेभलेन्थ भयो भने हुँदैन योभन्दा कम वेभलेन्थ हुनु पऱ्यो किन फ्रिक्वेन्सी बढी हुनु पऱ्यो सो त्योभन्दा कम भयो भने चाहिँ 1250 एङ्स्ट्रम वेभलेन्थभन्दा कम वेभलेन्थको रेडिएसनले चाहिँ हरेकलाई फोटो आयोनाइजेसन गर्न सक्छ भन्ने खोजेको सो यसले चाहिँ वर्क फङ्सन चाहिँ एक्सिड गर्छ भन्न खोजेको सो नेक्स्ट वान इज द सेकेन्डरी आयोनाइजेसन प्रोसेस सो दिस इज द लास्ट वान आयोनाइजेसन प्रोसेस So secondary ionization is the process by which secondary electrons are produced which sustain or discharge after it is established due to ionization by collision and photoionization. है सो कोलिजन जुन हाम्रो डाइरेक्ट कोलिजन थियो र जुन फोटो आयोनाइजेसनबाट जुन निस्केको इलेक्ट्रोनहरू थियो यी इलेक्ट्रोनहरूले फेरि अर्को इलेक्ट्रोन निकाल्यो भने चाहिँ त्यसलाई हामी सेकेन्डरी इलेक्ट्रोन्स भन्छौँ है सो यसरी सेकेन्डरी इलेक्ट्रोन्स प्रोड्युस हुने प्रोसेसलाई हामी सेकेन्डरी आयोनाइजेसन प्रोसेस भन्छौँ जस्तो यहाँनिर हेरौँ एउटा चाहिँ इलेक्ट्रोन्स इमिसन ड्यू टु पोजिटिभ इम्प्याक्ट भनेको छ होइन यो चाहिँ डाइरेक्ट कोलिजन भन्न खोजेको इलेक्ट्रोन इमिसन ड्यू टु फोटोन्स होइन यो चाहिँ फोटो आयोनाइजेसनबाट भयो एन्ड इलेक्ट्रोन्स इमिसन ड्यू टु मेटास्टेबल एन्ड न्युट्रल एटम्स भनेको छ है सो अब यसलाई पनि फर्दर एक्सप्लेन गर्दै जाउँ हामी जस्तो पोजिटिभ इम्प्याक्ट भनौँ सो पोजिटिभ इम्प्याक्ट भनेको डाइरेक्ट कोलिजनहरू भयो सो पोजिटिभ आयोन्स एउटा डाइरेक्ट कोलिजन भयो अर्को चाहिँ डाइरेक्टली के हो त वर्क फङ्सनलाई एक्सिड गर्ने सो डाइरेक्ट होइन डाइरेक्ट आयोनाइजेसन जुन कुरा गरेका थियौँ हामीले फोटो आयोनाइजेसनमा सो डाइरेक्ट नै वर्क फङ्सन एक्सिड गऱ्यो भने पनि डाइरेक्ट नै इलेक्ट्रोन निस्किने भयो ठोक्किँदाखेरि त निस्किने भइ नै हाल्यो होइन वर्क फङ्सन एक्सिड गऱ्यो भने सो पोजिटिभ आयोन्स आर फर्म ड्यू टु आयोनाइजेसन बाई कोलिजन अर बाई फोटो आयोनाइजेसन एन्ड बिङ पोजिटिभली चार्ज ड्रेड ट्राभल टुवार्ड्स द क्याथोड होइन पोजिटिभ चार्जलाई नेगेटिभले एट्र्याक्ट गर्ने भयो अ पोजिटिभ आयोन्स approaching a metallic cathode can cause emission of electrons from the cathode by giving up its kinetic energy on impact हैन सो जुन निस्केको इलेक्ट्रोन जुन निस्केको पोजिटिभ आयोन्सहरू छ ती पोजिटिभ आयोन्सहरूले चाहिँ क्याथोडमा गएर ठोक्यो भने आफ्नो जुन इनर्जी चाहिँ काइनेटिक इनर्जी चाहिँ उसले प्लेटलाई दिन्छ र क्याथोड प्लेटमा भएको जुन एटमहरूको जुन उसको इन्टरनल इनर्जी छ त्यो चाहिँ उसले रिकन्फिगर गरिदिन्छ हैन भनेपछि त्यहाँबाट पनि उसले इलेक्ट्रोन चाहिँ झिक्दिन सक्छ भन्न खोजेको र त्यसबाट बढी इलेक्ट्रोन निस्किने भयो And if the total energy of the positive ion is greater than twice the work function of the metal, then one electron will be ejected and the second electron will neutralize the ion भन्न खोजेको है सो यो चाहिँ हाम्रो वर्क फङ्सनकै कुराहरू भयो वर्क फङ्सनको प्रिन्सिपलसँग रिलेटेड भयो ठोकेपछि वर्क फङ्सनसँग चाहिँ यदि एक्सिड गर्यो भने चाहिँ उसले इलेक्ट्रोन इजेक्ट गर्ने नै हो
सो इलेक्ट्रोन इमिसन ड्यू टु फोटोन्स, यो चाहिँ फोटोनकै भइहाल्यो होइन, रिपिट जस्तो भयो। टु कज एन इलेक्ट्रोन टु स्केप फ्रम अ मेटल इट्स विल बी गिभन इनर्जी टु ओभरकम द सर्फेस ब्यारियर होइन। द इनर्जी क्यान बी सप्लाइड इन द फर्म अफ फोटोन अर अल्ट्राभायोलेट लाइट अफ सुटेबल फ्रिक्वेन्सी भनेको सफिसियन्ट चाहिँ वेभलेन्थ चाहियो भन्न खोजेको हो। अहिले 1250 एङ्स्ट्रोमको कुरै हो यो पनि। इलेक्ट्रोन इमिसन फ्रम अ मेटल सर्फेस अकर्स एट द क्रिटिकल कन्डिसन द्याट इज HF इज ग्रेटर देन अर इक्वल टु 5 होइन, वर्क फङ्सन इनर्जीको कुरा हो यो। सो वर्क फङ्सन अफ मेटल इलेक्ट्रोन भन्दा बढी भयो भने चाहिँ इलेक्ट्रोन इमिसन हुने भन्ने कुरा हो। इफ द इन्सिडेन्ट रेडिएसन हेज अ ग्रेटर फ्रिक्वेन्सी देन द थ्रेसहोल्ड फ्रिक्वेन्सी देन एक्सेस इनर्जी गोज पार्टली एज द काइनेटिक इनर्जी अफ द इमिटेड इलेक्ट्रोन एन्ड पार्टली टु हिट द सर्फेस अफ द इलेक्ट्रोन भनेको चाहिँ है। अब एचएफ भयो भने ठ्याक्कै इलेक्ट्रोन निस्किने मात्र भयो। एचएफ भन्दा बढी भयो भने चाहिँ त्यो निस्केको इलेक्ट्रोनले पनि इनर्जी पाउँछ भन्न खोजेको हो। एन्ड इलेक्ट्रोन इमिसन ड्यू टु द मेटास्टेबल एन्ड न्युट्रल एटम्स भनेको छ है। अब मेटास्टेबल भनेको कस्तो हो भन्ने कुरा पहिला पनि पढिसक्नु भएको छ होइन। अब मेटास्टेबल एटम अर मोलिक्युल इज अ पार्टिकल हुज लाइफ टाइम इज भेरी लार्ज होइन, 10⁻³ सेकेन्ड भनेको छ, कम्पेयर टु द लाइफ टाइम अफ एन अर्डिनरी पार्टिकल जुन चाहिँ 10⁻8 सेकेन्ड भनेको छ है। सो जुन मेटलहरू चाहिँ, जुन एटमहरू चाहिँ त्यो निस्किसकेपछि अथवा त्यो मोलिकुलहरू छ उनीहरू चाहिँ थोरै समयसम्म मात्र स्टेबल हुन्छ, त्यसपछि ऊ रिकम्बाइन भइ नै हाल्छ होइन, कम्बिनेसनमा गइहाल्छ। तर कुनै पनि अब एटमहरू चाहिँ अथवा मोलिकुलहरू चाहिँ यदि 10⁻³ सेकेन्डसम्म चाहिँ स्टेबल भएर बस्न सक्यो भने चाहिँ अरूसँग फर्म कम्बाइन भएर नबसिकन 10⁻³ सेकेन्डसम्म चाहिँ यदि कम्बाइन नभइकन बस्न सक्यो भने त्यस्तो एटमलाई हामी मेटास्टेबल एटम भन्छौँ अथवा मोलिकुल भन्छौँ होइन। सो इलेक्ट्रोन्स क्यान बी इजेक्टेड फ्रम द मेटल सर्फेस बाई द इम्प्याक्ट अफ एक्साइटेड एटम्स प्रोभाइडेड द्याट देयर टोटल इनर्जी इज सफिसियन्ट टु ओभरकम द फङ्सन भनेको छ है। सो यो अघि नकै कुराहरू हो यो, जुन चाहिँ एक्साइट भएर बसेको हुन्छ, हायर लेभल इनर्जीमा गएर बसेको हुन्छ, हायर लेभल इनर्जीमा गएर चाँडै नै उसको नर्मल लेभलमा आइसकेको हुन्छ, रिकम्बाइन्ड फेरि भइसकेको हुन्छ होइन। तर हायर लेभलमा ऊ धेरै टाइमसम्म बस्यो भने त्यस्तोलाई हामी मेटास्टेबल एटम्सहरू भन्छौँ होइन। र ती मेटास्टेबल एटम्सहरू चाहिँ पछि उसको ओरिजिनल स्टेटमा फर्किने बेलामा चाहिँ उसले रेडिएसन फालेको हुन्छ र त्यो रेडिएसन चाहिँ हाम्रो इलेक्ट्रोन इजेक्ट गर्नको लागि रेस्पोन्सिबल हुनसक्छ भन्न खोजेको, यदि चाहिँ सफिसियन्ट छ भने है। सो न्युट्रल एटम्स इन द, अर्को चाहिँ न्युट्रल एटम्सको कुरा गरेको छ। न्युट्रल एटम्स इन द ग्राउन्ड स्टेट अल्सो गिभ राइज टु सेकेन्डरी इलेक्ट्रोन इमिसन इफ देयर काइनेटिक इनर्जी इज हाई होइन। त्यस गरी न्युट्रल एटम्सले पनि यदि हिर्कायो भने त, उसमा सफिसियन्ट काइनेटिक इनर्जी छ भने न्युट्रल एटम्सले पनि यदि कुनै पनि एटमलाई हिर्कायो भने त्यसबाट चाहिँ उसले इलेक्ट्रोन चाहिँ इजेक्ट गर्न सक्छ भन्न खोजेको। एन्ड नेक्स्ट वान इज द इलेक्ट्रोन एट्याचमेन्ट प्रोसेस है। अघि नै एक्साइटमेन्ट प्रोसेसहरू कुरा गरेको थियो, कोलिजन प्रोसेसहरू कुरा गर्यो। नेक्स्ट वान इज द एट्याचमेन्ट प्रोसेस। सो इन दिस टाइप्स द टाइप्स अफ कोलिजन इन विच इलेक्ट्रोन्स मे एट्याच टु एटम्स अर मोलिकुल्स टु फर्म द नेगेटिभ आयन्स आर कल्ड एट्याचमेन्ट कोलिजन होइन। सो कुनै पनि एटम्समा चाहिँ इलेक्ट्रोन गएर चाहिँ बस्थ्यो भने चाहिँ त्यो नेगेटिभ आयन हुने नै भयो होइन, त्यसलाई हामी इलेक्ट्रोन एट्याचमेन्ट प्रोसेस भन्ने रहेछ। सो इलेक्ट्रोन एट्याचमेन्ट प्रोसेस डिपेन्ड्स अन द इनर्जी अफ द इलेक्ट्रोन एन्ड द नेचर अफ द ग्यास एन्ड इज भेरी इम्पोर्टेन्ट भनेको छ। इन्सुलेटिङ ग्यासेस सच एज द SF6 मोलिकुल्स हेभ भ्याकेन्सिज इन देयर आउटर मोस्ट सेल एन्ड हेभ एन एफिनिटी फर इलेक्ट्रोन होइन। सो कुनै पनि एटम अथवा मोलिकुलले चाहिँ कतिवटा इलेक्ट्रोन चाहिँ उसले चाहिँ तान्न सक्छ भन्ने कुरा उसको भ्यालेन्सीमा डिपेन्ड गर्छ। जस्तो SF6को कुरा गर्यो, SF6मा चाहिँ कतिवटा हुन्छ त, 2टा हुन्छ होइन बाहिर है। सल्फरमा 4वटा हुने भयो होइन, र त्यसले गर्दा चाहिँ उसको नेगेटिभ एफिनिटी भनेको उसमा खाली ठाउँ छ भन्न खोजेको हो है। सो उसले चाहिँ इलेक्ट्रोन एट्याच गर्न सक्छ भन्न खोजेको हो। द एट्याचमेन्ट प्रोसेस प्लेस अ भेरी इम्पोर्टेन्ट रोल इन द रिमुभल अफ फ्री इलेक्ट्रोन फ्रम एन आयोनाइज ग्यास वेन एन इन्टरप्सन अकर्स इन ग्यास इन्सुलेटेड स्विच गेयर भनेको छ होइन, वेन आर्क इन्टरप्स। त्यही भएर यो SF6 युज गर्ने कारण नै त्यही हो, बिकज इट इज द इलेक्ट्रोन एफिनिटी मोलिकुल है। सो अब हाम्रो मेन पोइन्टतिर आयो, टाउसेन्ड्सको कुराहरू आउँछ। टाउसेन्डले चाहिँ कसरी चाहिँ हाम्रो इलेक्ट्रिकल ब्रेकडाउन हुन्छ त हाम्रो ग्यासमा होइन भन्ने कुराहरू एक्सप्लेन गर्छ उसले। सो अहिलेकै केस छ, युभी लाइट छ यहाँनिर होइन। युभी लाइटले चाहिँ क्याथोड प्लेटमा हिर्काएको छ र यसबाट जुन इलेक्ट्रोन इजेक्ट भएको छ त्यो इलेक्ट्रोन इजेक्टलाई चाहिँ फर्दर भेलोसिटी उसले दिएको छ बिकज अफ दिस इलेक्ट्रिक फिल्ड होइन। यो ब्याट्रीले चाहिँ ब्याट्रीको इलेक्ट्रिक फिल्डको कारणले गर्दा यसबाट थोरै जुन इजेक्ट भएको इलेक्ट्रोन छ अथवा थोरै मात्र भेलोसिटीमा मुभिङ भएको इलेक्ट्रोनलाई चाहिँ उसले हाई भेलोसिटी प्रोभाइड गर्ने भयो। र त्यो केसमा चाहिँ यहाँनिर जुन एयर मिडियम छ अथवा जुन ग्यास छ त्यो मोलिकुललाई चाहिँ उसले आयोनाइज गर्ने भयो है। सो कसरी हुन्छ
भन्ने कुरा उसले एक्सप्लेन गरेको छ। सो व्हेन एन इलेक्ट्रोन कोलाइड्स विथ अ न्यूट्रल पार्टिकल, positive ion and an electron are formed. This is called an ionizing collision. Let alpha be the average number of collision made by an electron per centimeter travel in the direction of field. है सो यहाँ निस्केको इलेक्ट्रोन चाहिँ यता पोजिटिभ प्लेटतिर गइरहेको छ र एउटा इलेक्ट्रोनले पर सेन्टिमिटर है एउटा इलेक्ट्रोनले पर सेन्टिमिटर चाहिँ यदि अल्फावटा चाहिँ कोलिजन गरेको छ भनेर एज्युम गर्यौँ हामीले, एन्ड दिस अल्फा डिपेन्ड्स अन द ग्यास प्रेसर पी होइन। सो जति प्रेसर बढ्यो त्यति चाहिँ हाम्रो कोलिजन बढी हुने हो होइन। And this alpha depends on the gas pressure P and is the function of electric field and the pressure. And it is written as alpha by P equal to function of E by P भनेको छ हैन। सो यो अल्फा चाहिँ ग्यास प्रेसरमा पनि डिटरमाइन गर्ने हो, यहाँ कस्तो खालको प्रेसर छ अभियसली यो इलेक्ट्रिक फिल्डमा पनि डिपेन्ड गर्ने नै भयो है। सो अल्फा इज द फंक्शन अफ प्रेसर एन्ड द इलेक्ट्रिक फिल्ड भनेको छ र यसलाई चाहिँ यसरी फंक्सन रिप्रेजेन्ट गर्दैको छ। At any distance x from cathode, let the number of electrons be nx. When these nx electrons travel a further distance of dx, then they give rise to alpha nx dx electrons भयो हैन। सो अल्फा भनेको पर सेन्टिमिटर भयो नम्बर अफ कोलिजन हैन। सो टोटल डिस्टेन्स चाहिँ उसले ट्राभल गरेको छ dx छ र त्यहाँ चाहिँ उसले dx डिस्टेन्समा चाहिँ यदि नम्बर अफ इलेक्ट्रोन चाहिँ यदि nx छ भने nx ले पनि मल्टिप्लाई हुने भयो हैन। भनेपछि कतिवटा इलेक्ट्रोनसँग ठोक्यो त nx वटा इलेक्ट्रोन, कतिवटा डिस्टेन्स छ dx भन्ने छ हैन। भनेपछि अल्फा इन्टु nx इन्टु dx वटा इलेक्ट्रोनसँग वटा चाहिँ दिने भयो उसले ठोकेर हैन। सो dnx भनेको चेन्ज इन कतिवटा इलेक्ट्रोन चाहिँ जेनेरेट भयो त त्यति डिस्टेन्स कभर गर्दा भनेको चाहिँ अल्फा nx dx हुने भयो है। सो एट x इक्वल टु 0 हैन, यदि डिस्टेन्स चाहिँ मुभ भएको छैन भने चाहिँ क्याथोडको रेस्पेक्टबाट चाहिँ है, फेरि क्याथोडको रेस्पेक्ट डिस्टेन्स मुभ भएको छैन भने nx भनेको चाहिँ n नट भयो है। भनेपछि त्यो बेलामा nx भनेको चाहिँ नम्बर अफ इलेक्ट्रोन्स लिभिङ क्याथोड एट इनिशियल स्टेज है। सो डिस्टेन्स चाहिँ मुभ भएको छैन भने चाहिँ यो पोइन्टमा चाहिँ युभी लाइटले जतिवटा निकाल्यो त्यतिवटा मात्र इलेक्ट्रोन हुने हो हैन। मुभिङ भइसकेपछि मात्र बल्ल उसले ठोकेर अर्को इलेक्ट्रोन निकाल्ने हो हैन। सो मुभिङ x इक्वल टु 0 भनेको क्याथोड साइड नै हो। सो ठ्याक्कै कतिवटा इलेक्ट्रोन निस्क्यो त सुरुमा इनिशियल स्टेजमा भन्ने कुरा चाहिँ त्यो nl ले दिने भयो हैन। सो n नट भनेको चाहिँ इनिशियल नम्बर अफ इलेक्ट्रोन भयो र dnx by dx भनेको चाहिँ अल्फा nx हुने भयो, यसैलाई चाहिँ रिकन्फिगर गरेको छ। सो अन सल्भिङ दिस वी गेट nx भनेको n नट e को पावर अल्फा x रहेछ। सो कतिवटा चाहिँ इलेक्ट्रोन निस्किन्छ त भन्ने कुरा चाहिँ यदि फंक्सन अफ x को टर्ममा लेख्ने हो भने चाहिँ इनिशियल कतिवटा इलेक्ट्रोन छ र कति डिस्टेन्स ट्राभल गर्यो र कतिवटा चाहिँ कोलिजन हुनेवाला छ त जुन चाहिँ अल्फामा डिटरमाइन गर्छ हो। सो nx इक्वल टु n नट e को पावर अल्फा x ले चाहिँ डिटरमाइन गर्दो रहेछ। अब यदि एनोड को डिस्टेन्स चाहिँ x डिस्टेन्समा d डिस्टेन्समा छ हैन। सो यो पोइन्टबाट यो पोइन्टको डिस्टेन्स भनेको यदि d छ, सेपरेसन चाहिँ उनीहरुको d छ भने टोटल डिस्टेन्स ट्राभल गर्ने बेलामा चाहिँ कतिवटा इलेक्ट्रोन चाहिँ त्यहाँ हुने रहेछ त भन्दाखेरि n नट e को पावर अल्फा d हुँदो रहेछ है। सो nd इक्वल टु टोटल नम्बर अफ इलेक्ट्रोन चाहिँ एनोड सम्म पुग्दाखेरि n नट e को पावर अल्फा d वटा हुने रहेछ र नम्बर अफ इलेक्ट्रोन्स जुन फ्लो अफ इलेक्ट्रोन छ हैन, यसलाई हामी यसको चार्जले मल्टिप्लाई गरेपछि टोटल चार्ज हुने भयो, त्यसलाई डिभाइड बाइ t गर्न सक्छौं हामी। भनेपछि यो नम्बर अफ इलेक्ट्रोन्सलाई हामीले करेन्टसँग चाहिँ कम्पेयर गर्न सक्छौं। सो करेन्टसँग कम्पेयर गर्ने हो भने यो इक्वेसनलाई हामीले I इक्वल टु I नट e को पावर अल्फा d भनेर लेख्न सक्छौं। भनेपछि करेन्ट चाहिँ हाम्रो एक्सपोनेन्शियल राइज हुन्छ। यो अघि नै पनि कुरा गर्यौं, एउटा इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई ठोकिँदा दुईटा आयो, त्यो दुईटाले फेरि अर्को दुईटालाई ठोकिन्छ चारवटा, भनेपछि यो चाहिँ एक्सपोनेन्शियली राइज हुने भयो। त्यही भएर हाम्रो करेन्टको इक्वेसन चाहिँ जुन हाम्रो यसमा ब्रेकडाउन हुन्छ चाहिँ करेन्ट चाहिँ एक्सपोनेन्शियली राइज भएको हुनाले यसरी ह्युज अमाउन्ट अफ करेन्ट चाहिँ छोटो समयमा एउटा ह्युज अमाउन्ट अफ करेन्ट चाहिँ बग्दो रहेछ। त्यही भएर यो ह्युज अमाउन्ट अफ करेन्ट चाहिँ रेस्पोन्सिबल छ इलेक्ट्रिकल डाइइलेक्ट्रिक ब्रेकडाउन गर्नको लागि भनेर चाहिँ टाउनसेन्डले भनेको हुन्छ है। सो इन द करेन्ट फर्म करेन्टको इक्वेसनमा चाहिँ I इक्वल टु I नट e को पावर अल्फा d हुन्छ, वेयर I नट इज द इनिशियल करेन्ट एट द क्याथोड है। सो टाउनसेन्डले जुन यो करेन्ट ग्रोथ इक्वेसन एउटा दियो, अब त्यो ग्रोथ भएको करेन्टले चाहिँ कसरी चाहिँ भूमिका खेल्दो रहेछ चाहिँ हेरौँ यहाँ। द एम्प्लिफिकेसन अफ इलेक्ट्रोन जुन चाहिँ एक्सपोनेन्शियलको टर्ममा छ e को पावर अल्फा d, इट इज अकरिङ इन द फिल्ड, द प्रोबेबिलिटी अफ एडिसनल न्यू इलेक्ट्रोन्स बिङ लिबरेटेड इन द ग्याप बाई अदर मेकानिजम है इन्क्रिजेस एन्ड दिस न्यू इलेक्ट्रोन्स क्रिएट फर्दर एभलेन्स है, जसलाई हामी एभलेन्स ब्रेकडाउन पनि भन्छौँ। सो इलेक्ट्रिक फिल्डको मात्रै हेरौँ अहिले हामीले। सो यो जति पनि यहाँ यो करेन्ट बगिरहेको छ, यो करेन्ट भनेको चाहिँ इलेक्ट्रिक फिल्डको कारणले गर्दा भइरहेको छ हो। इलेक्ट्रिक फिल्डको कारणले गर्दा चाहिँ जुन यो सुरुमा निस्केको जुन इलेक्ट्रोन छ त्यसलाई चाहिँ पोजिटिभ प्लेटतिर तान्यो र पोजिटिभ
प्लेटतिर तान्ने क्रममा चाहिँ उसले अर्को इलेक्ट्रोन अथवा अर्को एटमलाई उसले हिर्काएर त्यहाँबाट अर्को इलेक्ट्रोन झिकालेको हो। तर त्यहाँ अरू प्रोसेस पनि हुन्छ भन्न खोजेको हो, किनभने हामीले सेकेन्डरी पनि पढ्यौँ त्यहाँ होइन। हामी त्यहाँनिर अर्को लाइट फङ्सन पनि हुनसक्छ है, र यी लाइट फङ्सनको कारणले गर्दा अर्को सेकेन्डरी प्रोसेस पनि हुन्छ है। त्यहाँनिर जस्तो कम्बिनेसन प्रोसेसहरू अघि नै हामीले भन्यौँ, एट्याचमेन्ट प्रोसेसहरू भन्नाले त्यहाँ सेकेन्डरी प्रोसेसको कारणले गर्दा पनि फर्दर इलेक्ट्रोन्सहरू चाहिँ जेनेरेट हुन्छ भन्नाले योभन्दा नि अलिक बढी हुनसक्छ। सो यी यसरी धेरै करेन्ट हुने हुनाले चाहिँ यिनीहरूले एभलेन्स ब्रेकडाउन गर्छ। सो एभलेन्स ब्रेकडाउनको प्रोसेसबाट चाहिँ नयाँ इलेक्ट्रोन्सहरू क्रिएट हुन्छ भन्न खोजेको। एन्ड द अदर मेकानिजम आर जस्तो पोजिटिभ आयोन्स होइन। सो पोजिटिभ आयोन्स चाहिँ हाम्रो कतातिर जान्छ त, क्याथोडतिर जान्छ। क्याथोडतिर गएर त्यहाँ बम्बार्डमेन्ट भएर त्यहाँबाट अर्को इलेक्ट्रोन्स पनि निकाल्छ होइन। अर्को चाहिँ एक्साइटेड भएको होइन, जुन चाहिँ इनर्जी पाएर उसले चाहिँ वर्क फङ्सन चाहिँ एक्सिट नगरेको, तर इनर्जी पाएर जो हायर लेभल स्टेटमा चाहिँ एक्सिट भएको, र हायर लेभलमा एक्सिट भइसकेपछि तिनीहरू फेरि लोवर स्टेटमा आउने बेला उनीहरूले फेरि रेडिएसन फाल्छ है। त्यो रेडिएसनको कारणले गर्दा पनि फेरि इलेक्ट्रोन चाहिँ इमिसन हुनसक्छ होइन। सो अर्को मेकानिजम भयो। अर्को भनेको थर्ड मेकानिजम भनेको मेटास्टेबल पार्टिकल्सहरू भयो अहिलेको होइन। ती मेटास्टेबल पार्टिकल्स चाहिँ फेरि डिफ्युज हुने बेला फेरि इलेक्ट्रोन निस्किन सक्छ भन्नाले यी सेकेन्डरी प्रोसेसबाट पनि अर्को इलेक्ट्रोन निस्किन सक्छ। सो अब यो सेकेन्डरी प्रोसेसको कारणले गर्दा निस्किने इलेक्ट्रोनको इफेक्टलाई चाहिँ यहाँ सेकेन्डरी आयोनाइजेसन कोएफिसिएन्टले रिप्रेजेन्ट गरेको छ, जसलाई चाहिँ गामा भनेको छ है। सो एउटा अल्फा फङ्सन भयो जुन चाहिँ इलेक्ट्रिक फिल्डको कारणले गर्दा अर्को इलेक्ट्रो एटमसँग चाहिँ कोलिजन भएर निस्केको इफेक्टलाई जनाउँछ अल्फाले चाहिँ। भने गामा भनेको चाहिँ सेकेन्डरी प्रोसेसकोबाट चाहिँ निस्किने जति इफेक्टलाई चाहिँ सेकेन्डरी आयोनाइजेसन कोएफिसिएन्ट गामाले रिप्रेजेन्ट गरेको छ। सो गामा बी द नम्बर अफ द सेकेन्डरी इलेक्ट्रोन्स प्रोड्युस पर इन्सिडेन्ट पोजिटिभ आयोन, फोटो, एक्साइटेड पार्टिकल अर मेटा स्टेबल है। यी सेकेन्डरी कारणको कारणले गर्दा निस्किने इलेक्ट्रोनहरूलाई चाहिँ गामाले रिप्रेजेन्ट गरेको छ, विच इज द नम्बर अफ सेकेन्डरी इलेक्ट्रोन्स भनेको छ पर इन्सिडेन्ट आयोन, फोटो, एक्साइटेड पार्टिकल अर मेटा स्टेबल भनेको छ है। सो द भ्यालु अफ गामा इज द सम अफ द इन्डिभिजुअल कोएफिसिएन्ट ड्यू टु द 3 डिफरेन्ट प्रोसेस भनेको छ होइन। सो गामा इज कल्ड द टाउन्सेन्ड सेकेन्डरी आयोनाइजेसन कोएफिसिएन्ट एन्ड इज अ फङ्सन अफ ग्यास प्रेसर पी एन्ड द इलेक्ट्रिक फिल्ड होइन। सो यो पनि चाहिँ किनभने हाम्रो अल्फा नै पी र ईमा डिटर्माइन गर्छ। सो नम्बर अफ इलेक्ट्रोन्सले गर्दा तिनीहरूले गर्दा अर्को आयोन अथवा अर्को इलेक्ट्रोन निस्किने हामी कुरा गर्दैछौँ, त्यही भएर यो पनि इलेक्ट्रिक फिल्ड प्रेसरमा डिटर्माइन गर्छ। एन्ड लेट एन नट ड्यास बी द नम्बर अफ सेकेन्डरी इलेक्ट्रोन्स प्रोड्युस ड्यू टु सेकेन्डरी प्रोसेस है। एन्ड एन नट डबल ड्यास बी द टोटल नम्बर अफ इलेक्ट्रोन्स लिभिङ द क्याथोड होइन। क्याथोडबाट कतिवटा इलेक्ट्रोन्स गइरहेको छ हेर्ने हो भने एन नट भनेको हाम्रो सुरुमा भयो, यो प्राइमेरीको कारणले गर्दा होइन, र एन नट ड्यास भनेको सेकेन्डरीको कारणले गर्दा। भनेपछि यो दुईटीको कारणले गर्दा निस्किने त्यहाँ निस्किराख्ने करेन्ट भनेको चाहिँ एन नट डबल ड्यास भयो है। सो टोटल करेन्ट चाहिँ यदि सेकेन्डरीकोलाई पनि हामी इफेक्ट गर्ने हो भने टोटल इनिसियल इलेक्ट्रोन चाहिँ कति रहेछ भन्दाखेरि एन नट नभइकन एन नट प्लस एन नट ड्यास भन्नाले एन नट डबल ड्यास हुँदो रहेछ। भनेपछि एन नट डबल ड्यास यदि हाम्रो टोटल नम्बर अफ इलेक्ट्रोन्स हो भने चाहिँ सुरुमा हाम्रो यो कोलिजनबाट हुने भनेको चाहिँ एन नट डबल ड्यास ई अल्फा डी हुँदो रहेछ है। भनेपछि यसलाई हामीले टुक्रा गर्ने हो भने एउटा एन नट ई अल्फा डी भयो, अर्को चाहिँ एन नट ड्यास ई अल्फा डी भयो है। र एन नट ड्यास भनेको चाहिँ के हुँदो रहेछ त, यो एन नट ड्यास भनेको त सेकेन्डरी प्रोसेसले गर्दा आउने हो। सो एन नट ड्यास भनेको गामा एन माइनस एन नट डबल ड्यास रहेछ है। सो एन माइनस एन नट डबल ड्यास भनेको जुन एन माइनस एन नट डबल ड्यास छ, यो एन माइनस एन नट डबल ड्यास भनेको चाहिँ किन यो सेकेन्डरी इलेक्ट्रोनसँग मात्र मल्टिप्लाई गर्यो भने किन एन माइनस एन नट डबल ड्यास भनेको सेकेन्डरी इलेक्ट्रोनले गर्दा प्रोड्युस भएको हो है। सो सेकेन्डरीले गर्दा प्रोड्युस भएको हुनाले यसलाई गामाले मल्टिप्लाई गर्यो भने अभियसली एन नट ड्यास चाहिँ आउनु पर्यो है। सो गामा भयो र एनको ठाउँमा एनै राख्यो, एन नट ड्यासको ठाउँमा चाहिँ एन नट प्लस यो जुन भ्यालु छ एन नट ड्यास भनेको एन नट प्लस एन नट ड्यास, यो भ्यालु मैले यहाँ सब्स्टिट्युट गर्यो। यो सब्स्टिट्युट गर्यो भने यसलाई हामीले इक्वेसन नम्बर 2 भने है। सो क्यापिटल जुन स्मल इयन छ, यो स्मल इयन भनेको चाहिँ टोटल नम्बर अफ इलेक्ट्रोन रिचिङ द एनोड है, बिकज अफ बोथ कोलिजन एन्ड द सेकेन्डरी प्रोसेस। ठिक छ। र यो दुईटा केसलाई हाम्रो सेकेन्डरी प्रोसेस र प्राइमेरी प्रोसेस दुईटालाई अथवा कोलिजन भन्छ जसलाई हामी कोलिजन र सेकेन्डरी प्रोसेस दुईटालाई यदि हामी इन्क्लुड गर्ने हो भने चाहिँ र यो इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 लाई सल्भ गर्ने हो भने चाहिँ कस्तो खालको इक्वेसन आयो त भन्दाखेरि यन इक्वल टु यन नट ई को पावर अल्फा डी डिभाइड बाई 1 माइनस गामा ई को पावर अल्फा डी माइनस 1 भन्ने चाहिँ आयो है। सो सुरुमा चाहिँ एन नट ई को पावर अल्फा डी मात्र थियो हैन, र सेकेन्डरी प्रोसेसको कारणले गर्दा पनि फर्दर इन्क्रिज हुन्छ। त्यो इन्क्रिज भएको देखाउनको लागि चाहिँ यहाँनिर एउटा टर्म थपेको छ जुन चाहिँ के भन्ने भयो त 1 माइनस गामा
को पावर अल्फा दी माइनस 1 है। सो यसलाई हामीले करेन्टको फर्ममा लग्ने हो भने चाहिँ करेन्टको इक्वेसन भनेको चाहिँ I इक्वल टु I नट को पावर अल्फा टी डिभाइड बाई 1 माइनस गामा को पावर अल्फा दी माइनस 1 भनेको है। सो तपाईँलाई चाहिँ यो टाउन्सेन्ड करेन्ट रोड इक्वेसन चाहिँ डिराइभ गर भनेर सोधिरहेको हुन्छ है। अलिक पपुलर क्वेसन हो यो चाहिँ है। यो इक्वेसन चाहिँ डिराइभ गर भनेर सोधिरहेको हुन्छ। सो एकचोटि सर्ट चाहिँ त हेर्नु होला है। सो एउटा चाहिँ हामीले कोलिजनको कारणले गर्दा निस्किने करेन्ट निकाल्नु पर्यो र यसमा सेकेन्डरी प्रोसेस पनि हुन्छ। सो सेकेन्डरी प्रोसेसको कारणले गर्दा निस्किने करेन्ट हामी यहाँ निकाल्नु पर्यो र यो दुईटालाई कम्बाइन गर्ने बेलामा चाहिँ यति आउने हो है। सो I इक्वल टु I नट को पावर अल्फा दी मात्र गर्नुभयो भने प्राइमेरी अथवा कोलिजनको कारणले गर्दा मात्र आउने भयो। सो त्यहाँ चाहिँ 1 माइनस गामा को पावर अल्फा दी माइनस 1 चाहिँ डिनोमिनेटरमा थप्ने भयो भन्नाले हाम्रो एक्स्ट्रा करेन्ट चाहिँ बढ्ने भयो। त्यो बढेको करेन्ट चाहिँ सेकेन्डरी है। कहिलेकाहीँ चाहिँ न्युमेरिकलमा पनि सोधिरहेको हुन्छ यो भ्यालु तपाईँलाई दिएको हुन्छ कति एमाउन्ट अफ करेन्ट फ्लो हुँदो रहेछ सेकेन्डरीको कारणले गर्दा कति र कोलिजनको कारणले गर्दा कति भनेर सोधिरहेको हुन्छ। त्यो पनि तपाईँले निकाल्न सक्नुहुन्छ है। डेरिभेसन पनि सोधिरहेको हुन्छ। यो चाहिँ सरसर्ती हेरेर जानु होला। ओके सो टाउन्सेन्डको क्राइटेरिया छ ब्रेकडाउन हुनुको लागि चाहिँ उसले करेन्ट चाहिँ यति निस्किन्छ भन्यो होइन। सो टोटल करेन्ट कति चाहिँ बग्दो रहेछ त हो। क्याथोडबाट एनोडसम्म पुग्दाखेरि टोटल एमाउन्ट अफ त्यहाँ इलेक्ट्रोन चाहिँ कति फ्लो हुन्छ अथवा टोटल एमाउन्ट अफ करेन्ट चाहिँ कति हुन्छ भनेर निकाल्यो। र ब्रेकडाउन हुनुको लागि चाहिँ के क्राइटेरिया फुलफिल हुनुपर्छ भन्ने कुरा नि उसले दिएको छ है। सो त्यहाँनिर हेर्नुहोस् त एट सम डिस्टेन्स डी इक्वल टु ds 1 माइनस गामा को पावर अल्फा दी माइनस 1 टेन्स टु इन्फाइनाइट इक्वल टु 0 है। सो ब्रेकडाउन हुनुको लागि चाहिँ यसको भ्यालु चाहिँ इन्फाइनाइट अर्थ जनाउँछ नि होइन। सो इन्फाइनाइट भयो भने धेरै एमाउन्ट अफ करेन्ट बग्यो भन्ने जनाउँछ। यो तलको भ्यालु 0 हुनु पर्यो यो इन्फाइनाइट हुनुको लागि। सो 1 माइनस गामा को पावर अल्फा दी माइनस 1 को भ्यालु चाहिँ 0 हुनुको लागि के क्राइटेरिया छ त भन्दाखेरि यो जुन भ्यालु छ गामा को पावर अल्फा दी माइनस 1 यसको भ्यालु चाहिँ 1 हुनु पर्यो होइन। यसको 1 भ्यालु भयो भने बल्ल यसको भ्यालु 0 हुने भनेपछि टाउन्सेन्ड ब्रेकडाउन क्राइटेरिया भनेको चाहिँ गामा को पावर अल्फा दी माइनस 1 जुन डिनोमिनेटरको भ्यालु छ त्यसको भ्यालु चाहिँ 1 भयो भने चाहिँ हाम्रो ब्रेकडाउन हुन्छ भन्छ है टाउन्सेन्डले चाहिँ। ठिक छ। ओके सो अब यो जुन क्राइटेरिया छ टाउन्सेन्डको ब्रेकडाउन क्राइटेरिया गामा को पावर अल्फा दी माइनस 1 इक्वल टु 1 यो चाहिँ ग्यासेसको भयो होइन। र यसलाई चाहिँ प्यास्कल लले थोरै मोडिफाई गरेको छ। जस्तो हामीले अल्फा र गामा दुईटै कुरा गरेका छौँ र दुईटै कुरा चाहिँ इलेक्ट्रिक फिल्ड ई र प्रेसरको चाहिँ फङ्सन हो भनेर हामीले अगाडि भनिसकेका छौँ होइन। यो दुईटै कोफिसियन्टहरू भनेपछि हामी अल्फा बाई पी इज अल्सो द फङ्सन अफ द ई बाई पी त्यो भनेको गामा इज द एन्ड अल्सो द गामा जुन छ गामा इज द फङ्सन अफ ई बाई पी भनेको छ है। सो हाम्रो इलेक्ट्रिक फिल्ड भनेको भी बाई डी छ त्यो हामीलाई थाहा छ होइन। सो अल्फा भनेको चाहिँ फङ्सन अफ ई बाई पी र पीले पनि मल्टिप्लाई गर्नु पर्यो किनभने यहाँनिर अल्फा बाई पी इज द फङ्सन अफ ई बाई पी र गामा इज द फङ्सन अफ द ई बाई पी भनेको छ। यो पीलाई मैले यतातिर मल्टिप्लाई गर्ने बेलामा पी इन्टु एफ1 भी बाई पीडी भनेको छ। यो चाहिँ टाउन्सेन्डले भनेको थ्योरी हो होइन। र यो गामा चाहिँ फङ्सन अफ भी बाई पीडी भनेको छ होइन। ईको ठाउँमा भी बाई पीडी गरेको छ। सो यसलाई चाहिँ हामीले अलिकति रिकन्फिगरेसन गरेको छ यहाँनिर। सो यो भ्यालुलाई मैले यहाँनिर सब्स्टिट्युट मात्र गरेँ होइन। सो गामाको ठाउँमा मैले f2 भी बाई पीडी राखेँ होइन र अल्फाको ठाउँमा मैले पी f1 भी बाई पीडी राखेँ है र डी को डी नै राखेँ र -1 इक्वल टु 1 है। सो यो भ्यालु मैले यहाँ सब्स्टिट्युट गरेको मात्र हो। सो सब्स्टिट्युट गरेको बेलामा इक्वेसन चाहिँ यस्तो आयो। सो यो इक्वेसनले के देखाउँछ त भन्दाखेरि भी र पीडी को एउटा रिलेसन देखाएको छ होइन। यो इक्वेसनलाई यहाँ ग्राफमा प्लट गरेको छ एन्ड इम्प्लाइज द्याट द ब्रेकडाउन भोल्टेज भ्यारिज एज द प्रोडक्ट पीडी भ्यारिज भनेको छ होइन। सो यो पीडी भनेको प्रेसर र जुन डिस्टेन्स छ होइन तपाईँको त्यो जुन एनोड र क्याथोडको जुन डिस्टेन्स छ त्यो र जुन प्रेसर छ त्यो प्रोडक्ट गरेको छ। र यहाँबाट तपाईँले के देख्नुहुन्छ भने जति पीडीको भ्यालु बढाउँदै जानुभयो तपाईँले होइन पीडीको भ्यालु जति बढाउँदै जानुभयो ब्रेकडाउन भोल्टेज चाहिँ घट्दै गएको देख्नुहुन्छ। एउटा सर्टेन पोइन्टमा आएपछि चाहिँ तपाईँले त्यो भ्यालु बढाउनु भयो भने चाहिँ ब्रेकडाउन भोल्टेज फेरि बढ्दै गएको देख्नुहुन्छ भनेपछि एउटा सर्टेन पोइन्ट रहेछ पीडीको भ्यालु जहाँ चाहिँ भोल्टेज ब्रेकडाउन भोल्टेज चाहिँ मिनिमम हुँदो रहेछ है। सो भोल्टेज जुन ब्रेकडाउन भोल्टेज छ त्यो चाहिँ एक्चुअली चाहिँ फङ्सन अफ पीडी रहेछ भन्ने कुरा हामीले कन्क्लुजन निकाल्न सक्छौँ। र यो ब्रेकडाउन भोल्टेज चाहिँ पीडीको फङ्सन भन्ने कुरा नै प्यासन लले भन्छ है। सो प्यासन लले चाहिँ के भन्छ त भन्दाखेरि ब्रेकडाउन भोल्टेज चाहिँ पीडीको फङ्सन हो भन्छ है। प्रोडक्ट अफ द प्रेसर एन्ड द डिस्टेन्स बिट्विन द क्याथोड एन्ड एनोड है। यो दुईटाको प्रोडक्टको फङ्सन चाहिँ हो भन्छ ब्रेकडाउन भोल्टेज। तपाईँ यो जति बढाउँदै जानुभयो पीडी त्यति तपाईँको ब्रेकडाउन भोल्टेज घट्दै जान्छ र एउटा सर्टेन पोइन्ट पुगिसकेपछि तपाईँले जति चाहिँ यो
PD को प्रडक्ट बढाउँदै जानुहुन्छ त्यति चाहिँ उसको ब्रेकडाउन भोल्टेज फेरि बढ्दै जान्छ भन्छ। भनेपछि हामीलाई थाहा हुनु पोइन्ट भनेको यो PD पोइन्ट हो, किनभने यो भ्यालुमा चाहिँ हाम्रो ब्रेकडाउन भोल्टेज मिनिमम हुँदो रहेछ। भनेपछि हाम्रो जुन आयोन छ अथवा जुन हाम्रो ग्यास छ त्यो ग्यास चाहिँ ब्रेकडाउन हुने चान्स चाहिँ म्याक्सिमम रहेछ नि त यो भ्यालुमा। भनेपछि हामीले सकेसम्म हाम्रो अपरेटिङ पोइन्ट चाहिँ योभन्दा टाढा लग्यो भने हाम्रो अपरेटिङ पोइन्ट चाहिँ हाम्रो ब्रेकडाउन हुने चान्स चाहिँ कम हुँदो रहेछ हैन। किनभने यो पोइन्टमा हाम्रो ब्रेकडाउन भोल्टेज चाहिँ मिनिमम रहेछ, भनेपछि हाम्रो ग्यास चाहिँ चाँडै ब्रेकडाउन हुनसक्छ यो पोइन्टमा। सो जति तपाईँले यो पोइन्टभन्दा टाढा लग्नुभयो त्यति हाम्रो ग्यासको इन्सुलेसन ब्रेकडाउन हुने चान्स चाहिँ कम हुने भयो है। सो प्यासन लले चाहिँ भोल्टेज इज द फङ्सन अफ पिडी भन्छ, ठिक छ। सो प्यासन ललाई अलिक समराइज गरौँ। सो दिस मिन्स द्याट अ ब्रेकडाउन भोल्टेज अफ अ युनिफर्म फिल्ड ग्याप इज द युनिक फङ्सन अफ द प्रोडक्ट अफ पी एन्ड द डी हैन। डी भनेको एनोड र इलेक्ट्रोडको, जसलाई हामी इलेक्ट्रोड ग्याप पनि भन्छौँ, फर अ पार्टिकुलर ग्यास and for a given electrode material. Pascal law is found to be valid over a wide range values of PD. In order to account for the effect of temperature, the Pascal law is generally stated as P is the function of Nd, हैन, where N is the density of gas molecules है। So V इक्वल फंक्शन अफ PD भन्यो हैन पास्कल लले। र यहाँ हामीले टेम्परेचरको कुरा गरेका छौँ, टेम्परेचर एउटा कन्स्टेन्ट गरेका छौँ, र टेम्परेचरको इफेक्ट पनि यदि हेर्ने हो भने चाहिँ प्रेसरको ठाउँमा चाहिँ हामीले डेन्सिटी राख्यौँ हैन। किनभने यदि तपाईँले प्रेसर मात्र नलिकन डेन्सिटी पनि लिनुभयो भने डेन्सिटीले बोथ प्रेसर र टेम्परेचर रिप्रेजेन्ट गर्छ हो। सो तपाईँको टेम्परेचर बढ्यो भने प्रेसर घट्छ हो, ठिक छ। सो डेन्सिटीले चाहिँ प्रेसर र टेम्परेचर कन्स्टेन्ट राखेर तपाईँले प्रेसर बढाउनु भयो भने डेन्सिटी बढ्छ है। सो प्रेसर र टेम्परेचर दुवै चाहिँ यो डेन्सिटीले रिप्रेजेन्ट गर्ने हुनाले त्यो प्रेसरको ठाउँमा तपाईँले डेन्सिटी राख्नुभयो भने चाहिँ टेम्परेचरको इफेक्ट पनि अकाउन्टेड हुन्छ भन्न खोजेको। एन्ड दिस इज बिकज द प्रेसर अफ द ग्यास चेन्जेस विथ टेम्परेचर एगर्दन द ग्यास ल पिबी इक्वल टु एनआरटी हैन। सो वेयर भी इज द भोल्युम अफ द ग्यास, टी इज द टेम्परेचर एन्ड आर इज द कन्स्टेन्ट है। सो मैले फङ्सन अफ एनडी गरेँ भने चाहिँ त्यहाँनिर टेम्परेचरको इफेक्ट पनि देखिँदो रहेछ भन्न खोजेको हो, प्यासन ललाई मोडिफाई गरेको छ। सो बेस्ड अन द एक्सपेरिमेन्टल रिजल्ट द ब्रेकडाउन पोटेन्सियल अफ एयर एक्सप्रेस एट द पावर फङ्सन अफ पिडी इज एज फलोज है। P इक्वल टु 24.22 हैन, ब्राकेटमा 293 PD डिभाइड बाई 760 T है। यो T चाहिँ एब्सोल्युट टेम्परेचर हो केल्भिनमा, प्लस 6.08 293 PD डिभाइड बाई 760 T भनेको छ। यिनीहरूको चाहिँ रुट अन्डर हो है, यसको चाहिँ रुट अन्डर हो है। 6.08 रुट अन्डर 293 PD डिभाइड बाई 760 T हो है। यो चाहिँ इम्पेरिकल फर्मुला हो, प्यासन लले दिएको पिडीसँग कस्तो ब्रेकडाउन भोल्टेजको रेस्पोन्स हैन। Okay, practical consideration in using the gases and gas mixture for insulation purpose भनेको छ। सो अहिलेसम्ममा हामीले पढेकोमा तपाईँले फोकस गर्नुपर्ने कुरा भनेको एउटा यो फर्मुला हो है, एकदमै इम्पोर्टेन्ट। तपाईँले यो फर्मुला चाहिँ एकदम डेरिभेसन एकदम इम्पोर्टेन्ट जानु पर्यो। एन्ड नेक्स्ट वान इज द प्यासन ल है। प्यासन ल पनि यसैमा सोधिदिन्छ है, टाउनसेन्ड जुन इक्वेसन छ यसैमा चाहिँ प्यासन ल पनि जोडेर सोधिदिन्छ। र तपाईँले चाहिँ यहाँसम्म यो भी इक्वल फङ्सन अफ एनडीसम्म चाहिँ रिप्रेजेन्ट गरिदिनु होला है, यहाँसम्म चाहिँ लेख्नु होला। अब यो चाहिँ चाहिँदैन है, यो इम्पेरिकल फर्मुला चाहिँ चाहिँदैन, बट स्टिल यस्तो सरसर्दै हेरेर जानु होला। सो प्र्याक्टिकल कन्सिडरेसन इन युजिङ द ग्यासेस एन्ड ग्यास मिक्सचर फर द इन्सुलेसन पर्पज। जेनरली द प्रिफर्ड प्रोपर्टिज अफ अ ग्यासेस डाइलेक्ट्रिक फर हाई भोल्टेज एप्लिकेसन आर, एउटा हाई डाइलेक्ट्रिक स्ट्रेन भइ नै हाल्यो होइन। अर्को थर्मलको कुराहरू आउँछ, केमिकलको कुराहरू आउँछ, नन फ्लेमेबिलिटी एन्ड फिजियोलोजिकल इनर्टनेस हैन, इन्भाइरोमेन्टसँग नन हाजर्डस हुनु पर्यो हैन, इनएक्टिभ हुनु पर्यो इन्भाइरोमेन्टसँग, उसको डस्ट पार्टिकलसँग अथवा अरू मोइस्चरहरूसँग चाहिँ यिनीहरू अलि सकेसम्म चाहिँ इनर्ट भएर बस्नु पर्यो। लो टेम्परेचर अफ कन्डेन्सन हैन, गुड हिट ट्रान्सफर हिट चाहिँ मजाले ट्रान्सफर गर्न सक्नु पर्यो है। ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी बट गुड कन्डक्टर अफ हिट हुनुपर्छ जहिले पनि इन्सुलेटर। रेडी एभाइलेबिलिटी एट मोडरेट कस्ट हैन, एभाइलेबिलिटी पनि हुने भयो। So sulfur hexafluoride SF6 which has received most study over the years has been found to possess most of the above requirement है, त्यही भएर SF6 नै युज गर्ने हो। सो यी कुराहरू भनेको चाहिँ कुनै पनि एउटा इन्सुलेटर ग्यासको चाहिँ हैन, डाइलेक्ट्रिक ग्यास अथवा इन्सुलेटर ग्यासको चाहिँ हुनुपर्ने प्रपर्टिजहरू के हो भन्न खोजेको यी 6वटा पोइन्टहरू छ है। डाइलेक्ट्रिक स्ट्रेन हुनै पर्यो, थर्मल र केमिकल स्टेबिलिटी हुनै पर्यो, नन फ्लेमिलिटी हुनु पर्यो हैन, जल्नु त्यो आगो बल्नु भएन, र इन्भाइरोमेन्टलसँग फिजियोलोजिकल इनर्ट हुनै पर्यो हैन, र लो टेम्परेचर हुनु पर्यो, कन्डेन्स हुनु भएन, र गुड हिट ट्रान्सफर इज द बेस्ट हैन, यो चाहिँ राम्रो अप्सन हो। एन्ड रेडी एभाइलेबिलिटी हैन, कस्ट पनि सस्तो हुनु पर्यो र चाँडै एभाइलेबल हुनु पनि पर्यो।
ओके सो यो चाहिँ हाम्रो इलेक्ट्रिकल ब्रेकडाउन इन ग्यासेस भयो है ब्रेकडाउनको मात्र अब हामी कन्डक्सनको पनि कुरा गर्छौँ ग्यासेसमा पनि हामी भ्याकुमको छुट्टै पढ्छौँ है ओके आजलाई चाहिँ यति नै गर्छु ओके अब यो मिटिङ यो जुन यसमा चाहिँ रिमुभ गर्ने कामहरू नगर्नु है अब 8 सेम पुगिसक्नु भएको छ ओके हाम्रो यो च्याप्टर 6 अलि लामो पनि छ हाम्रो ग्यासेसको कुराहरू गरौँ आज हामीले ग्यासेसको चाहिँ ग्यासेसमा पनि ब्रेकडाउनको कुराहरू गरौँ ब्रेकडाउनमा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो ब्रेकडाउन कसरी हुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ होइन सो ब्रेकडाउन हुनुको लागि अभियसली त्यहाँबाट के हुनुपर्ने रहेछ भन्दाखेरि चाहिँ त्यो जुन डाइइलेक्ट्रिक ब्रेकडाउन हुनुको लागि त्यहाँबाट चाहिँ म्याक्सिमम एमाउन्ट अफ करेन्ट बग्नुपर्ने रहेछ कन्क्लुजन त त्यही आयो होइन सो ह्युज एमाउन्ट अफ करेन्ट बग्यो भने त्यहाँनिर स्पार्क जेनेरेट हुने रहेछ होइन सो त्यो हुनुको ह्युज एमाउन्ट अफ करेन्ट बग्नको लागि अभियसली त्यहाँ के हुनुपर्ने रहेछ त आयोडाइजेसन हुनुपर्ने रहेछ भन्ने पनि कन्क्लुजन निस्क्यो सो आयोडाइजेसन हुनको लागि त्यहाँ विभिन्न केसेसहरू छ विभिन्न कारणबाट आयोडाइजेसन हुनसक्छ सो मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो कोलिजनबाट हुँदो रहेछ भन्ने कुरा पनि हामीले हेरौँ होइन त्यहाँनिर एभलेन्स ब्रेकडाउन हुँदो रहेछ भन्ने हेरौँ त्यहाँनिर सेकेन्डरी प्रोसेस पनि हुन्छ भन्ने कुरा हेरौँ होइन सेकेन्डरी प्रोसेसमा फोटोनको कुराहरू आयो त्यहाँ विभिन्न एक्साइटमेन्टको कुराहरू आयो एट्याचमेन्टको कुराहरू आयो है सो यी कुराहरूबाट चाहिँ हाम्रो इलेक्ट्रोनहरू निस्किन्छ र यी कारणले गर्दा त्यहाँ इन्फाइनाइट एमाउन्ट अफ करेन्ट बगेर चाहिँ इलेक्ट्रिकल ब्रेकडाउन हुने कुरा आयो र यसलाई चाहिँ फर्दर सपोर्ट गर्ने कुरा चाहिँ टाउनसेनले दिइरहेछ भन्ने कुरा नि गऱ्यौँ होइन सो टाउनसेनले चाहिँ त्यहाँ प्राइमेरी रिजन र सेकेन्डरी रिजन गरेर दुइटा रिजनबाट उसले डिराइभेसन गरेको छ होइन त्यो दुइटा डिराइभेसन गर्ने उसले एउटा इक्वेसन उसले डिराइभ गर्यो होइन जुन चाहिँ आई इक्वल आई नट इक्वल पावर अल्फा टी बाई 1 माइनस गामा इक्वल पावर अल्फा टी माइनस 1 भयो र टाउनसेनले चाहिँ ब्रेकडाउन हुनुको लागि चाहिँ डिनोमिनेटरको भ्यालु चाहिँ 0 हुनुपर्छ भन्यो होइन यसको अर्थ चाहिँ यो गामा इक्वल पावर अल्फा टी माइनस 1 को भ्यालु चाहिँ 1 हुनुपर्छ भनेर टाउनसेनले भन्यो है सो यो चाहिँ ब्रेकडाउन क्राइटेरिया रहेछ भनेर टाउनसेनले निकाल्यो यसलाई फर्दर मोडिफाई चाहिँ हाम्रो पास्टेनले गरेको छ होइन यसलाई चाहिँ जुन टाउनसेनले भनेकै कुराहरू जुन फङ्सनको कुराहरूलाई उसले भ्यालु सब्स्टिट्युट गर्ने बेला कन्क्लुजन चाहिँ पास्टेनले के पायो त भन्दाखेरि हाम्रो जुन ब्रेकडाउन भोल्टेज छ ब्रेकडाउन भोल्टेज भनेको चाहिँ प्रेसर र जुन इलेक्ट्रोन ग्यापको डिस्टेन्सको चाहिँ फङ्सन रहेछ भन्ने कुरा उसले प्यासनले निकाल्यो है र फर्दर टेम्परेचरलाई इफेक्ट देखाउनुको लागि उसले पीलाई चाहिँ डेन्सिटी इलेक्ट्रोन ग्यास डेन्सिटीले रिप्लेस गरेको है सो प्यासन ल भनेपछि यहाँसम्म चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है भीको एफ अफ एनडीसम्म लेख्नुपर्ने हुन्छ र यो टाउनसेन र प्यासन ल चाहिँ जोडेर आउँछ एकदम इम्पोर्टेन्ट क्वेसन हो यो 8 मार्क्सको एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो च्याप्टरको ख्याल गर्नु होला र त्यसपछि आएर अब यो न्युमेरिकल त अब खासै त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन यो त्यही पनि हेरेर चाहिँ जानु होला र अब एउटा इलेक्ट्रिकल डाइइलेक्ट्रिकल ग्यासमा हुनुपर्ने प्रोपर्टीहरू के भन्ने कुरा यहाँ लेखेको छ है यो चाहिँ तपाईँलाई प्राय सबै डाइइलेक्ट्रिक को प्रोपर्टिज नै हो यो 6वटा सबै सोलिड होस् या लिक्विड होस् या ग्यास होस् यो 6वटा क्राइटेरिया चाहिँ फुलफिल हुनै पर्यो र हाम्रो अहिले युज हुने भनेको चाहिँ SF6 हो भनेर हामीले कन्क्लुजन चाहिँ निकालेको है ओके आजलाई यति गरौँ म एटेन्डेन्सतिर जाउँ Okay, roll number 1. 4. Arjun. Present, sir. 5. Present, sir. 6. Passes किन आउन छोड्यो 7. विवेक 8. विवेक ओझा Yes, sir. 9. हजुर सर 10. विनायक 11. Present, sir. 12. Present, sir. Dawa Present, sir. 14. 15. Diamond 16. Yes, sir. 17. present sir 18. 19. present sir 20. Present, sir. 20. 21. Sir. present sir 22. 23.
23, 24, Present, sir. 25, Present, sir. 26, Yes, sir. 27, Present, sir. 28, Present, sir. 29, 30, 31, Present, sir. 32, 33, 34, Yes, sir. 35, Yes, sir. 37, 38, Yes, sir. 9, Yes, sir. 40, Present, sir. 41, Sushil, 42, Present, sir. 43, Sunil, 44, Present, sir. 45, Yes, sir. 46, Present, sir. 47. Present, sir. अब छ नि यो Sir, भन्नुहोस् त 18 to कतिको रोल नम्बर कति हो 18. 18. Sir, roll number 15, sir. ओके Sir, 43 present, sir. ओके छ नि यो तपाईँहरूलाई यो म Roll number 15 च्याट हेरिदिनु नि। कति 15, 15. हेरिसकेँ एटेन्ड गरिसकेँ टाइमरको अब यो जुन मैले तपाईँहरूलाई जुन यो स्लाइड चाहिँ अपलोड गरिदिएको छु होइन र यसमा भएको न्युमेरिकलहरू जुन मैले राखिदिएको छ त्यो चाहिँ बोर्ड इक्जाममा सोधेकै क्वेसनहरू हालिदिएको है त्यसो बोर्ड इक्जाम सोधेको क्वेसनहरू कुनैको सोल्युसनै हालिदिएको छु सोल्युसनै राखिदिएको छु कुनैको चाहिँ यसरी गर्ने हो भनेर त्यहाँ नोट्स अथवा हिन्ट दिएको छ है ठिक छ अब यी न्युमेरिकल चाहिँ गर्नै पर्छ है तपाईँले अब यो पछि इक्जामको टाइममा मात्र म प्र्याक्टिस गर्छु भनेर चाहिँ हुँदैन तपाईँलाई पछि गाह्रो हुन्छ है यो हाई भोल्टेज डिफिकल्ट सब्जेक्टै हो तपाईँले यो न्युमेरिकलहरू सकेसम्म बिगिनर काइन्सको प्र्याक्टिस गर्नुपर्छ कहिलेकाहीँ गर्दा गर्दै पनि आफूले प्र्याक्टिस नगरेको क्वेसनमा पर्दिन्छ अझ पनि यति गर्दा गर्दै पनि होइन त्यो टाइममा डिफिकल्ट हुन्छ सो सकेसम्म त्यस्तो चान्स त्यस्तो केस नहोस् त्यही भएर सकेसम्म सबै ओल्ड क्वेसनहरू प्र्याक्टिस गर्ने कुरा गर्नु सकेसम्म चाहिँ मैले ओल्ड क्वेसनमा सोधेको क्वेसनहरू चाहिँ यसमा यो स्लाइडमै हालिदिएको छु होइन ओल्ड क्वेसन जति पनि सोधेको क्वेसनहरू छ कुनै रिपिट होला कुनै चाहिँ ऊ होला होइन तिनीहरू चाहिँ म स्लाइडमै समटिदिएको छु त्यसको चाहिँ सोल्युसन अथवा हिन्टहरू पनि राखिदिएको छु त्यही भएर स्लाइडमा भएको न्युमेरिकल चाहिँ सकेसम्म नछुटाउनु होला यो चाहिँ प्र्याक्टिस गर्नु होला है अहिले टाइम हुँदाखेरि पछि लास्टमा एकैचोटि सल्भ पर्दा गाह्रो पर्छ है ठिक छ अब च्याप्टर 3 को जुन मैले तपाईँहरूलाई अस्ति नै मैले एसाइनमेन्ट दिएको थिएँ होइन जस्तो कुनै पनि ट्रान्समिसन लाइनलाई चाहिँ ट्रान्सफर्मरले टर्मिनेट गर्यो भने के हुन्छ होइन अथवा ट्रान्सफर्मरबाट सिधै टर्मिनेट नगरिकन एउटा अन्डरग्राउन्ड केबलको थ्रुबाट टर्मिनेट गर्यो भने के हुन्छ एउटा ट्रान्समिसन लाइन र एउटा सब स्टेसन चाहिँ सब स्टेसन क्यापासिटर र ट्रान्सफर्मरले चाहिँ टर्मिनेट गर्यो भने के हुन्छ सो यी चाहिँ कम्बिनेसनहरू चाहिँ मैले एसाइनमेन्ट दिएको थिएँ क्या सो यी एउटा केस तपाईँले गरिसकेपछि अरू केसहरू जोड्दै जाने हो त्यो चाहिँ एकचोटि हेर्नु भनेको थिएँ जस्तो एउटा कुरा जस्तो अघि नै एउटा क्वेसन सोधेको थिएँ यहाँनिर ट्रान्सफर्मरको है जस्तो एउटा यहाँनिर ट्रान्समिसन लाइन छ यहाँनिर होइन तपाईँको यहाँनिर चाहिँ सर्च आयो भनौँ ठिक छ अब मैले अस्ति गरिदिएको चाहिँ यस्तो खालको सब स्टेसन क्यापासिटर थियो होइन सब स्टेसन क्यापासिटर टर्मिनेट गरेको जसको भ्यालु चाहिँ जेट इक्वल टु 1/SC थियो होइन अब यसलाई डाइरेक्ट हामीले गर्न सक्दैनौँ यसलाई तपाईँले ल्याप्लास ट्रान्सफर्ममा लगेर सल्भ गऱ्यो भने चाहिँ सजिलो हुन्छ तपाईँलाई नत्र तपाईँले क्लासिकल एप्रोच गर्नुपर्ने हुन्छ होइन क्लासिकल एप्रोच गर्ने बेला झन् गाह्रो हुन्छ त्यहाँ इक्वेसन होइन त्यहाँ कम्प्लिमेन्टरी फङ्सनहरू निकाल्नु पर्ने हुन्छ द्याट्स वाइ तपाईँले ल्याप्लास ट्रान्सफर्ममा लगेर अनि त्यसपछि चाहिँ इन्भर्स ल्याप्लास गऱ्यो भने चाहिँ अस्ति यसको सोल्युसन गरिदिएको छु मैले स्लाइडमै छ अब यहाँ एउटा डायमन्डले हो कि कसले अघि डाबाले सोध्नु भएको थियो एउटा यसरी ट्रान्समिसन लाइनले टर्मिनेट गर्यो भने चाहिँ के हुन्छ है ट्रान्समिसन लाइनले यसरी टर्मिनेट गर्यो भने चाहिँ यो ट्रान्समिसन लाइनको तपाईँले त्यसको इक्वेसन भनेको इन्डक्टर त हो ट्रान्समिसन भनेको के ट्रान्सफर्मर भनेको होइन सो यसलाई चाहिँ यस जेट इक्वल टु एसएल राखेर चाहिँ तपाईँले सल्भ गर्नु है यहाँ जेट इक्वल टु 1/SC राखेर सल्भ गरेको छ हाम्रो स्लाइडमा होइन त्यसमा तपाईँले जेट इक्वल टु एसएल राख्ने है अब क्वेसन कस्तो आइदिन्छ भने जेट इक्वल टु एसएल मात्र नबिकन हामी जेनरल ट्रान्सफर चाहिँ यसरी गर्दैनौँ के है ट्रान्सफरमा चाहिँ हामी यहाँनिर अन्डरग्राउन्ड केबल पनि राखेको हुन्छ ठिक छ र अन्डरग्राउन्ड केबलको आफ्नै इम्पोर्टेन्स हुन्छ फर इक्जाम्पल मैले लाइन जेट 1 भने है अब सिधै ट्रान्सफरले टर्मिनेट गर्ने
सिधै ट्रान्सफर्मरले टर्मिनेट गर्ने बेलामा पनि यहाँ मेगा भोल्टको आइदिन्छ के है। यो ट्रान्सफर्मरको एक्रोसमा भोल्टेज भनेको मेगा भोल्टको रेन्जमा आइदिन्छ। कुनै पनि सोर्स यहाँ पढ्ने बेलामा यसको एक्रोसमा भनेको मेगा भोल्ट आइदिन्छ। तर तपाईँले यहाँ यसरी कुनै एउटा अन्डरग्राउन्ड केबलबाट थ्रोमा लग्नु भयो भने यो ट्रान्सफरको एक्रोसमा देखा पर्ने भोल्टेज भनेको किलो भोल्टमा आइदिन्छ। भनेपछि 1000 टाइम रिड्युस भइदिन्छ क्या। त्यही भएर हामी तपाईँले सब स्टेसनमा जानुभयो भने सब स्टेसनमा ट्रान्सफर कहिले पनि डाइरेक्टली गर्दैन कि यो अन्डरग्राउन्ड केबलको थ्रोबाट ल्याएर ट्रान्सफरमा जोडेको हुन्छ। तपाईँले याद गर्नुभयो कि भएन है। पहिला ल्याउँछ तल ग्राउन्डमा लैजान्छ र तलबाट तार ल्याएर फेरि अन्डरग्राउन्डबाट एउटा केबल ल्याएर ट्रान्सफरमा जोडेको हुन्छ प्राइमेरी साइडमा है। सो त्यो चाहिँ किन गरेको हुन्छ त भन्दाखेरि सो एज टु रिड्युस दिस भोल्टेज। कुनै पनि सर्ज आयो भने पनि त्यो चाहिँ सर्ज चाहिँ मेगा भोल्टकोमा नगइकन किलो भोल्टको रेन्जमा आइदिन्छ। र यो ट्रान्सफर्मर त किलो भोल्टमै चलिराख्ने ट्रान्सफर्मर हो होइन। जसले गर्दा यो किन यो साउन्ड यस्तो भइरहेछ यो है। सो मलाई अघि नै यहाँ सोधेको भएर मैले यो कुरा चाहिँ यहाँ गरेँ। अब यो चाहिँ तपाईँले बुकमा हेर्नु होला होइन। अब मैले सबै केस गर्न सकिनँ किनभने यसबाट तपाईँले 30-40 जोडा चाहिँ कम्बिनेसन बनाउन सक्नुहुन्छ होइन। सबै साध्य छैन होइन। मैले त्यहाँ 6-7 वटा केस चाहिँ गरिदिएको छु। बाँकी कम्बिनेसनहरू चाहिँ तपाईँले गर्नु होला है। ल आजलाई यति नै गरिदिन्छु। थ्याङ्क यू एभ्रिवान। र ट्युटर है।